राखेर शिक्षण गर्ने एउटा तरिका हुन सक्छ। अनि अर्को एउटा तरिका के हुन सक्छ त भन्नुहुन्छ भने कहिलेकाहीँ बहुकक्षा शिक्षणको रूपमा चाहिँ फरक फरक कक्षामा राखे पनि एउटै टिचरले एउटै पिरियडमा एउटा कक्षामा चाहिँ क्लास वर्क दिएर आयो, अर्को कक्षामा चाहिँ फेरि चाहिँ क्लास वर्कहरू दियो। अनि यसरी पनि एउटै शिक्षकले पनि के गरिदिन सक्छ त भने फरक फरक कक्षामा पनि एकैचोटि पढाइदिन सक्छ। खास यो बहुकक्षा शिक्षणको मर्म के हो भने एउटा शिक्षकले एउटै समयमा अथवा एउटै पिरियडमा 2 वा सोभन्दा बढी कक्षामा पढायो भने, सिकायो भने हो, त्यस्तोलाई हामीले बहुकक्षा, बहु भनेको धेरै कक्षालाई एकैचोटि शिक्षण गर्ने। अब त्यस्तो कस्तो कक्षामा चाहिँ बढी उपयोगी हुन्छ होला ल भन्नुहोस् त यो बहुकक्षा शिक्षण भनेको? त्यही 1 2 3 सम्मलाई त हुन्छ होला सर। त्यही हो सानो कक्षामा है, सानो कक्षामा नै हो। ठुला कक्षामा त तपाईको 9 र 10 लाई एकै ठाउँमा राखेर सिकाउन गाह्रै हुन्छ। हुन त कहिलेकाहीँ हामीले प्र्याक्टिस पनि गर्न सक्छौँ है। यो त के हुन्छ भने शिक्षक अभाव भएको ठाउँमा पनि हो, तर विषयवस्तु मिल्ने देखियो भने है, जस्तो अब मैले साइन्स पढाउँदाखेरि मैले अब क्लास 9 र क्लास 10 दुवैलाई मैले सोलर सिस्टमको बारेमा पढाउनु पर्यो, युनिभर्सको बारेमा पढाउनु पर्यो भने 6 7 8 लाई नै मिल्छ है सर? मिल्छ। विषयवस्तुको प्रकृति अनुसार यदि विषयवस्तु मिल्दोजुल्दो छ भने त्यस्तो बेलामा चाहिँ त ठुला कक्षाहरूलाई पनि एकै ठाउँमा राखेर एउटै पिरियडमा राखेर के गर्न सकिन्छ, शिक्षण गर्न सकिन्छ। दीपक सरले म भन्छु भन्नुभएको छ। ल दीपक सरले के भन्न खोज्नु भएको छ एकचोटि हामीले उहाँलाई अनम्युट गरौँ। ल दीपक सर, हजुरलाई अनम्युटको अप्सन आएको छ, भन्नुहोस् त। सर यो बहुकक्षा शिक्षण कस्तो अवस्थामा भनेपछि अब कस्तो अवस्थामा भनेपछि त हामीले अब जहाँ शिक्षक दरबन्दीको अभाव छ, शिक्षकको संख्या कम छ, हाम्रो पूर्वाधार कम छ, त्यस्तो अवस्थामा भन्ने हो कि के हो सर? हो एकदम सही भन्नुभयो। तर विषयवस्तु मिल्ने अवस्था आयो भने, विषयवस्तु एकरूपता भएको अवस्थामा ठुला कक्षामा पनि प्रयोग गर्न सकिन्छ। तर सामान्यतया साना कक्षाहरूमा र विशेष गरी हजुरले भने जस्तै शिक्षक दरबन्दी पूर्वाधारहरूको अभाव हुने अवस्थामा चाहिँ हामी जस्तै एकजना साथीले हामी पनि बहुकक्षा शिक्षणमा नै छौँ भन्नुभएको छ। हामी चाहिँ अहिले बहुकक्षा होइन कि बहुस्तर है, बहुस्तर भन्छौँ नि। त्यहाँ अर्को एउटा टर्म छ नि, हजुरले हेर्नु भएको छ बुकहरूमा, बहुकक्षा बहुस्तरको बारेमा भन्नुहोस् त। एकजना साथीले के बुझ्नु भएको छ? बहुकक्षा बहुस्तर विभिन्न क्षमता भएका विद्यार्थीलाई एकै ठाउँमा राखेर अहिले जो हामीले गरिरहेका छौँ। ल यो हामीले अहिले पर्फेक्टली गरिरहेकै भनेको बहुकक्षा बहुस्तर हो। यसमा चाहिँ हामीले माविको साथीहरूलाई एक खालको कन्भिन्स गराइरहेछौँ, प्राइमरीको इक्जाम दिनको लागि तयार गर्ने साथीहरूलाई पनि एक खालको कन्भिन्स गराइरहेछौँ होइन। हजुरहरूको स्तर अनुसार माध्यमिक तहमा हजुरले अलिकति बढी लेख्नुपर्ने हुन्छ, अलिकति क्वेसनहरू घुमाएर आउँछ भनेर स्तर अनुसारको जवाफहरू दिइरहेछौँ। भनेपछि बहुकक्षा बहुस्तर भनेको कस्तो भन्दा विद्यार्थीको स्तर अनुसार है, स्तर मिल्छ भने हामीले चाहिँ के गर्न सक्छौँ। कतिपय अवस्थामा यहाँ के हुन सक्छ भने दिनलाई चाहिँ उहाँको योग्यता चाहिँ अहिले प्राइमरी र निमाविको मात्रै इक्जाम दिने योग्यता छ, तर उहाँको क्षमताको कुरा गर्नुहुन्छ भने माध्यमिक तहको साथीसँग पनि ट्याकल गरेर त्यही अनुसारको एन्सर लेख्न सक्नुहुन्छ। त्यस्तो क्षमता भएको साथीहरू पनि यहाँ हुनुहुन्छ भनेपछि क्षमता मिल्ने होइन, फरक फरक क्षमता भएका साथीहरू मध्येबाट पनि क्षमता मिल्ने साथीहरूलाई एउटा कन्टेन्ट दिएर होइन हामी छलफल गरिरहेका छौँ, गर्न सक्छौँ। यस्तो चाहिँ बहुकक्षा बहुस्तर भनेको विद्यार्थीको स्तर र क्षमता भनेको त उस्तै उस्तै कुरा हो। विद्यार्थीको क्षमता वा स्तर अनुसार चाहिँ हामीले शिक्षण गर्ने कुरा हो। यो वास्तवमा यो हजुरहरूलाई मैले कुरा बुझाउनलाई के भन्छु भने बहुकक्षा शिक्षण भन्ने हामीले प्रयोग गरिरहेछौँ होइन। बहुकक्षा शिक्षणलाई नै बहुकक्षा बहुस्तर शिक्षण भनिएको हो, अलिकति शब्द मात्रै राम्रो गरिएको हो होइन। त्यसमा त्यस्तो ठुलो तात्विक कुरा चाहिँ छैन, तर परिभाषा दिँदा एन्सर लेख्दा चाहिँ हामीले मिलाउनु पर्छ। खाली के हो भने बहुकक्षा शिक्षण गर्दाखेरि के हुन्छ त त्यहाँ विद्यार्थीहरूको क्षमता, स्तर, उमेर, रुचि, अरू विविधताहरू धेरै हुन्छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो सबै खालको क्षमता, रुचि, स्तरलाई ध्यान दिँदै त्यसलाई आधार मान्दै हामीले शिक्षण गर्नुपर्ने हुन्छ होइन। त्यसलाई नै हामीले बहुकक्षा बहुस्तर भनिएको होइन, MGML होइन, मल्टिग्रेड भन्ने चाहिँ त्यो होइन, यो खालको चाहिँ छ। त्यसपछि अब यो अर्को एउटा चाहिँ एकीकृत शिक्षण पद्धति भन्नुभएको छ। नेक्स्ट टपिकमा जाम भन्ने साथीलाई मैले हात उठाउनु भएको छ नि, भन्नुहोस् त ल यो एकीकृत शिक्षणको बारेमा के भन्नुहुन्छ हजुरले? ल एकीकृत शिक्षण पद्धति भनेको के हो? कोही साथीहरूलाई भन्नुहोस् त जसले जान्नु भएको छ भन्न सक्नुहुन्छ। अब मिल्ने विषयहरूलाई मिल्ने जस्तै अब भनौँ कक्षा 6 को बल, कक्षा 7 को बल मिल्ने छ भने त्यो टपिकलाई सँगै राखेर पढाउने हो कि सर? इन्टिग्रेटेड लर्निङ हो। सही भन्नुभयो। सिस्टमको अगाडि कुरा गर्दै हुनुहुन्छ सरले। साना कक्षाहरूमा अहिले हाम्रो चाहिँ हामीले देखिरहेछौँ कक्षा 1, 2 र 3 मा चाहिँ यो करिकुलम नै चाहिँ एकीकृत करिकुलम छ।
है भनेको एउटा कक्षाको विषयवस्तुलाई चाहिँ ठ्याक्कै त्यसैसँग लिङ्क गरेर माथिल्लो कक्षाको विषयवस्तु राखिएको हुन्छ र शिक्षण गर्दाखेरि पनि हामीले लिङ्क गरेर हैन भनेको सानो कक्षाको एउटा कक्षाको विषयवस्तुलाई हो अहिले 1-3 मा छ हैन एउटा कक्षाको विषयवस्तुलाई हामीले ठ्याक्कै त्यसैसँग लिङ्क गरेर त्यसैसँग जोडेर हामी माथिल्लो कक्षामा पनि त्यो विषयवस्तु जोड्न सक्छौं 6 कक्षामा हामीले यो पढ्यौं हैन अहिले पनि हामीले त्यो प्रयोग गरिरहेका हुन्छौं र अघि सरले भने जस्तै हामीले बल पाठमा मिल्ने कुराहरू 6 7 8 लाई चाहिँ एकैचोटी त्यो के अरे हामीले एकीकृत रूपमा पनि शिक्षण गर्न सक्छौं हैन यो कुराहरू चाहिँ हजुर भन्नुस् त ल अब हामी एकपटक यो स्क्रिनबाट जान्छौं है एकैछिन यो क्वेशन एन्सर हामीले जति छलफल गर्यौं त्यसको समरीतिर जाउँ त्यसपछि चाहिँ सिम्पल टु कम्प्लेक्सबाट सिकिन्छ भन्नुभएको छ एकीकृत शिक्षणमा एकदम सही भन्नुभएको छ अमृत कुमार सरले ल अब हामी 1 2 होइन इन्टिग्रेटेड भन्नुभएको छ 1 2 3 हो 1 2 र 3 मा इन्टिग्रेटेड करिकुलम नै लागू भएको छ है तालिम पनि दिइराथ्यो त्यही अनुसारको चाहिँ ल अब हामी चाहिँ एकचोटी यो समराइज गरौँ है एकचोटी यसलाई चाहिँ एन्सरहरु हेरौँ जस्तो हजुरहरुले होमवर्क लेख्नु भएको छ कि छैन हैन नलेख्नु भएको साथीहरुलाई पनि मैले यहाँ एन्सर लिएर आएको छु ल यो कक्षा कोठा व्यवस्थापनको महत्व चाहिँ हामीले होमवर्कमा दिएका थियौं हजुरहरुले सायद कतिले लेख्नु भएको छ ल नलेख्नु भएको साथीहरुलाई अब पीडीएफ मा पनि आउँछ यसलाई लेख्न चाहिँ नभुल्नुस् है साथीहरुलाई मैले एउटा अनुरोध गरे लेख्न चाहिँ नभुल्नु होला किनभने छलफल गर्दै जाउँ है अब यो तपाईहरुलाई पीडीएफ आउँछ अहिले चाहिँ नलेख्नु तर क्लास सकिने बित्तिकै नोट चाहिँ बनाउनु फेरि है अब हजुरहरुलाई हजुरहरु भौतिक वर्गलाई सिकाइरहनु पर्दैन हैन हामीले यो पीडीएफ भने पनि के भयो नि यिनीहरु चाहिँ के हुन सक्छ हराएर जान सक्छ डिलिट हुन सक्छ हैन जस्तो अब बैंकिङ प्रणालीमा हेर्नुहुन्छ भने हजुरले विद्यालयको प्रणालीमा अरु विभिन्न ठाउँमा पनि मान्छेहरुले के गर्छन् त भन्दा अनलाइन सिस्टम सँगसँगै त्यो अफलाइन रूपमा रजिस्टरहरुमा पनि लेखिरहेको हुन्छ त्यही भएर हजुरहरुले चाहिँ यो मसँग अफलाइन के रे चाहिँ सामग्री छ यो अनलाइन सामग्री छ मसँग पीडीएफ छ मैले डाउनलोड गरेको छु भनेर कपीमा नोट बनाउनु छोड्नु भयो भने कुन दिन त्यो चाहिँ एकचोटी फर्मेट भएर जान्छ मोबाइल हराएर जान्छ के हुन्छ है अनि त्यसपछि चाहिँ यो सबै कुरा चाहिँ हाम्रो हराउँछ त्यही भएर साथीहरुले चाहिँ यो कुरालाई चाहिँ कपीमा लेख्नुहुन्छ भन्ने चाहिँ हामीले विश्वास गरेका छौं ल यो कक्षा कोठा व्यवस्थापनको महत्वको बारेमा हिजो हामीले छलफल गरेका हौं है यसलाई चाहिँ हामीले अहिले पनि थोरै छलफल मात्रै गर्ने हो यसमा चाहिँ हामी लेख्नु है साथीहरु कसकोबाट हल्ला आयो भने मलाई यसो कोडिङ गर्नुस् है म उहाँलाई तुरुन्तै म्युट गर्छु अब कक्षा कोठा व्यवस्थापनको महत्व हामीले छलफल गरेका हौं यसमा हामी अहिले लेख्न भुल्दैनौं म सरसर्ती एन्सर पढेर सुनाउँछु हजुरले बुझ्नु भएन भने प्रतिक्रिया लिन्छु है त ल अब शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउनको लागि बालमैत्री गर्नको लागि हामीसँग उपलब्ध भएका स्रोत र साधनहरूलाई उचित रूपमा मिलाउने अथवा व्यवस्थापन गर्ने कार्यलाई नै के भनिन्छ त भन्दा कक्षा कोठा व्यवस्थापन भनिन्छ हो कक्षा कोठा व्यवस्थापन भित्र भौतिक कुरा मात्रै हुँदैन त्यो खाली हाम्रो जनरली बुझाइ के छ कक्षा कोठा व्यवस्थापन भन्ने बित्तिकै त्यही बोर्ड कहाँ राख्ने हावा प्रकाश हैन यस्ता कुरा मात्रै हामीले जोड दिन्छौं कक्षा कोठा व्यवस्थापन भित्र भौतिक मात्रै नभएर मनोवैज्ञानिक शैक्षिक आदि सबै पक्षको व्यवस्थापन पर्छ यो कुरा हजुरहरुले चाहिँ अब बुझ्नुहुन्छ अब कक्षा कोठा व्यवस्थापनले के गर्न सक्छ त भन्दा निर्धारित शैक्षिक उद्देश्य हासिल हुन सक्छ हो हाम्रो उद्देश्य के हो त्यो उद्देश्य पूरा गर्न कक्षा कोठा एकदमै राम्रोसँग व्यवस्थापन गरेको हुनुपर्छ अब कक्षा कोठालाई आकर्षक बनाउन हैन व्यवस्थित बनाउनको लागि कक्षा कोठालाई एकदमै सिकाइको लागि केन्द्रित बनाउनको लागि चाहिँ राम्रोसँग चाहिँ व्यवस्थापन गरेको हुनुपर्छ हैन त्यो हजुरहरुलाई थाहा छ है कक्षा कोठालाई सिकाइ केन्द्रित बनाउनको लागि कक्षा कोठाको एकदमै राम्रोसँग व्यवस्थापन गर्नुपर्छ यो सबैलाई थाहा छ अब कक्षा कोठा व्यवस्थापनको फाइदा हिजो पनि हामीले कुरा गरेको हो कक्षा कोठा व्यवस्थापनको महत्व है यसलाई चाहिँ मैले एकचोटी थोरै हामीले दोहोर्यायौं यो होमवर्कको रूपमा हजुरहरुलाई दिएका थियौं नलेख्नु भएको साथीहरुले अब पछि लेख्न पाउनुहुन्छ यसैलाई हेरेर लेख्न सक्नुहुन्छ सबभन्दा पहिलो महत्व हामीले 1 नम्बरमा के लेख्यौं भने कक्षा कोठा व्यवस्थापन राम्रो भयो भने के हुन्छ भन्दा शिक्षण सिकाइ प्रक्रिया नै व्यवस्थित हुन्छ शिक्षण प्रक्रिया नै के हुन्छ सर हजुरको आवाजै आएन राम्ररी सर हजुरको नेट स्लो छ र हजुरको आवाज राम्ररी नै आएन हो भेरिएसन हुन सक्छ मैले त बोलिरहेको छु है मैले एकचोटी
अहिले आवाज कस्तो आइरहेछ? आएको छ सर अहिले अहिले आइरहेछ सर। क्लियर छ सर। यो अलिकति यो नेटवर्क बेलुकाको नेटवर्क चाहिँ अब यो राष्ट्रिय समस्या जस्तै हो, चाहिँ अलिकति विक हुन्छ, धेरैजनाले चलाउनुहुन्छ, त्यस कारणले। ल अब हामी यसमा चाहिँ जाउँ। जस्तो कक्षा कोठा व्यवस्थापनले गर्दा हामीलाई के फाइदा भयो यो समराइज मात्रै गर्न खोजिरहेको छौँ हामीले, होइन? एउटा कुरा हामीले के भन्यौँ भने कक्षा कोठा व्यवस्थापन हामीले राम्रोसँग गऱ्यौँ भने शिक्षण सिकाइ प्रक्रिया व्यवस्थित हुन्छ, शिक्षण सिकाइ प्रक्रिया प्रभावकारी हुन्छ भन्यौँ। त्यसपछि कक्षा कोठा व्यवस्थापनले के गरिदिएको हुन्छ त भने हामीसँग उपलब्ध भएका थोरै भए पनि जुन स्रोत र साधनहरू छ, हामीसँग उपलब्ध भएको समय छ, त्यसलाई एकदमै उच्चतम रूपमा सदुपयोग गर्न सक्छौँ हामीले, त्यो एउटा फाइदा छ। अनि अर्को कुरा के? हजुर भन्नुहोस् त। पढ्न पर्ने भयो भने भन्नु है, म पढ्छु भनेर। ए ओके ल हजुरले भनिहाल्नुभयो। ल 3, 4 र 5 को एकचोटि पढेर सुनाइदिनुहोस् त ल। 3, 4 र 5 हजुर 3 नम्बरमा छ निर्धारित लक्ष्य उद्देश्य एवं सिकाइ उपलब्धि सुनिश्चित गर्न, बालबालिकाको सिकाइको गति रुचि क्षमता एवं विविधता अनुसार सिकाइको अवसर प्रदान गर्न, बाल केन्द्रित शिक्षण गर्दै सबैको समान एवं समतामूलक सहभागिता सुनिश्चित गर्न, बाल केन्द्रित। भयो म्याडम। हस् सर। ल अब यो म्याडमले भर्खरै पढेर पनि सुनाउनु भएको छ, होइन? कक्षा कोठा व्यवस्थापन राम्रोसँग गर्न सकियो भने हाम्रो उद्देश्य के हो, सिकाइको उपलब्धि के हो, त्यो हामीले बल्ल प्राप्त गर्न सक्छौँ। सिकाइको उपलब्धि प्राप्त गर्नको लागि, शिक्षणको उद्देश्य प्राप्त गर्नको लागि के गर्नुपर्छ त भने कक्षा कोठा व्यवस्थापन हुनुपर्छ है। अर्को कुरा, कक्षा कोठा व्यवस्थापन राम्रो भएको खण्डमा विद्यार्थीले आफ्नो रुचि क्षमता आवश्यकता अनुसार, आफ्नो गति अनुसार, विविधता अनुसार सिक्न पाउँछ है। कक्षा कोठा व्यवस्थापन प्रभावकारी भयो भने शिक्षण सिकाइ के हुन्छ, बाल केन्द्रित हुन्छ, सबैको सहभागिता सुनिश्चित हुन्छ हो। शिक्षण चाहिँ अब 6 नम्बरमा हामीले हेर्यौँ भने शिक्षण चाहिँ उद्देश्यमूलक हुन्छ, सृजनात्मक हुन्छ। शिक्षण सिकाइ क्रियाकलाप एकदमै जीवन्त है, लाइभ भन्छौँ नि हामीले, एकदमै चाहिँ फिल हुने खालको जीवन्त खालको शिक्षण सिकाइ क्रियाकलाप हुन्छ। विद्यार्थी राम्रोसँग सिक्छ, विद्यार्थी उत्प्रेरित भइरहन्छ, सिकाइमा विद्यार्थी निरन्तर रूपमा उत्प्रेरित हुन्छ यदि कक्षा कोठा व्यवस्थापन राम्रो भयो भने हो। विद्यार्थीहरूमा प्रतिस्पर्धा गर्ने वातावरण बन्छ, सहयोग गर्ने वातावरण बन्छ है। अब त्यसपछि स्वतन्त्र रूपमा सिक्न पाउँछन्, धेरै फाइदाहरू छ। अब विशेष क्षमता भएका बालबालिकालाई पनि यसले सहयोग गरिरहेको हुन्छ, समावेशी शिक्षामा पनि यसले सहयोग गरेको हुन्छ। कक्षा कोठामा अनुशासन कायम गर्नको लागि, विद्यार्थी र शिक्षक बीच राम्रो आत्मीय सम्बन्ध निर्माण गर्नको लागि, विद्यार्थीको सामाजिकीकरणको विकासको लागि होइन, विद्यार्थीहरूलाई चाहिँ एकअर्कामा मिल्ने होइन, घुलमिल हुने क्षमताको लागि, समग्रमा हामीले के भन्यौँ, विद्यार्थीको सर्वाङ्गीण विकासको लागि, सिकाइलाई एकदमै दीर्घकालीन बनाउनको लागि के हुन्छ त कक्षा कोठा व्यवस्थापन उपयोगी हुन्छ है। यसरी हामीले निष्कर्षमा के लेखेका छौँ भने कक्षा कोठाको प्रभावकारी व्यवस्थापन भयो भने एकातर्फ बालमैत्री वातावरणमा व्यवस्थित तरिकाले शिक्षण गर्न सजिलो हुन्छ भने अर्कोतर्फ चाहिँ शिक्षकको पनि पेशागत दक्षता चाहिँ बढिरहेको हुन्छ। केही छ साथीहरू यो कक्षा कोठा व्यवस्थापनको महत्त्व हेर्नुहोस् त, कम्प्लिट छ नि होइन त? एकदम सर, ठीक छ, कम्प्लिट छ सर। तर हामीले महत्त्व फाइदा जे भने पनि लेख्दा मिल्छ है? एउटै हो, महत्त्व भने पनि फाइदा भने पनि। अब कक्षा कोठा व्यवस्थापनको शिक्षणमा उपयोगिता है, कक्षा कोठा व्यवस्थापनको उपादेयता भन्छ नि, उपादेयता अथवा त्यसको फाइदा, त्यसको महत्त्व अथवा तपाईले यसलाई के पनि गर्न सक्नुहुन्छ, विशेषता कसको छ हेर्नुहोस् त साथीहरू। रणनीतिहरू वा समस्याहरू भनेको एउटै हो सर? हजुर पहुँच कुन साथीकोमा डिस्टर्ब आयो हजुरहरूले एकचोटि केयर गरिदिनुहोस् है, यहाँ डिस्टर्ब आइरहेको छ सर। हजुर भन्नुहोस् त। रणनीति र समस्या भनेको एउटै हो सर? होइन, रणनीति र समस्या भनेको एउटै होइन। रणनीति भनेको कुनै पनि समस्यालाई समाधान गर्न बनाइएका कार्यक्रमहरू है। नीति भन्दा स्पेसिफिक कुरा रणनीति हुन्छ क्या। रणनीति भनेको कार्यक्रम जस्तै हो है, कार्यक्रम नीति भन्दा स्पेसिफिक, कार्यक्रम भन्दा अनस्पेसिफिक है। सबभन्दा पहिला नीति बनाइन्छ, नीतिको आधारमा रणनीति बनाइन्छ, रणनीतिको आधारमा कार्यक्रम बनाइन्छ। सर यसले व्यवस्था भन्ने पनि मिल्छ होला नि है? ल हजुरहरूलाई प्रश्नको रूपमा चाहिँ जस्तो यो प्रश्नमा मैले जुन डिस्प्ले गरिरहेको छु, कक्षा कोठा व्यवस्थापनको उद्देश्य, कक्षा कोठा व्यवस्थापनको फाइदा जे भने पनि एउटै हो। यसमा अब हामी धेरै बेर नभुलौँ। हजुरहरूले बुझ्नु भएको छ? कोही साथीहरूले बुझ्नु भएको छैन भने हात उठाउनुहोस्, म हजुरहरूको प्रतिक्रिया लिन्छु।
नबुझ्नु भएको बुझेको साथीहरु सर। बुझिन्छ नि है, यो बुझिन्छ। हजुरहरूले कण्ठ पनि गर्नुपर्छ क्या, कतिपय कुराहरू कण्ठ गर्नुपर्छ है, लेख्न पनि सक्नुहुन्छ। ल अब अर्को होमवर्क थियो, हामीले केही दिन अगाडि हामीले हजुरहरूलाई चाहिँ दिएको होमवर्क थियो कक्षा कोठाको मनोवैज्ञानिक वातावरण व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू। साथीहरु ब्याकग्राउन्डमा डिस्टर्ब आयो भने हजुरहरू म्युटमा बस्दिनुस्, फेरि हजुरहरूलाई म अनम्युट गरिदिन सक्छु हैन, समस्या छैन। अनम्युटमा बस्दिनुस् है साथीहरु, ल सरी म्युटमा बस्दिनुस् है। अब यो क्वेशन हेर्नुस् त, यो क्वेशनको चाहिँ हजुरहरूले आन्सर पक्कै लेख्नुभयो होला है। अहिले स्क्रिनशट तिर भन्दा पनि मैले हजुरहरूलाई एकचोटि जुम गरेर देखाइरहेको छु, कतिको देखिरहेछ हजुरको स्क्रिनमा। कक्षा कोठाको साथीहरु यो निरन्तर हजुरहरूको डिस्टर्ब आइरहेछ है, मैले एकैचोटि सबैजना साथीहरुलाई मैले म्युट गर्नुपर्ने भयो। होइन सर नगर्नु न, म पढ्छु नि। सर हामीलाई त नगर्नुस्, जसको बाट आएको छ आइरहेको छ एकचोटि पत्ता लगाउनुस् त, कस्तो बाटो डिस्टर्ब आइरहेछ। अहिले आइरहेछ त आवाज सबैलाई हुन्छ, हामीबाट आएन सर डिस्टर्ब, हामी गरे हैनौं सर। ए जगदीश सरकोबाट रहेछ है, मैले म्युट गरेँ है सर, सरी सर। अरु साथीहरु जसले हात उठाउनु भएको छ उहाँहरूलाई पनि एकचोटि मैले अनम्युट गर्छु। जस्तो पिमा कुमारीजीलाई मैले अनम्युट गर्न भनेको छु, त्यसपछि लेख बहादुर सरलाई पनि मैले अनम्युट गर्न भनेको छु, होम फुयालजीलाई पनि मैले अनम्युट गर्न भनेको छु, त्यसपछि गएर अब रोशन लिम्बू सरलाई र सजित सरलाई पनि मैले अनम्युट गर्न भनेको छु। ब्याकग्राउन्डमा डिस्टर्ब आयो भने तुरुन्तै म्युटमा बस्दिनु होला। ल अब यो क्वेशनमा एकचोटि हेर्नुस् त, कक्षा कोठाको मनोवैज्ञानिक वातावरण है, यसलाई सरसर्ती हेरौँ मात्रै, धेरै नबोलौँ यसमा। यो होमवर्क मैले दिएको थिएँ, हजुरहरूले कतिले गर्नुभयो कतिले गर्नु भएन। कक्षा कोठाको मनोवैज्ञानिक वातावरणको व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस्। यो पनि महत्त्वपूर्ण हुन सक्छ, यो प्रश्न पनि महत्त्वपूर्ण हुन सक्छ। कक्षा कोठाको वातावरण बालमैत्री र बाल मनोविज्ञानको अनुकूल बनाउने कार्यलाई मनोवैज्ञानिक वातावरणको व्यवस्थापन भनिन्छ। एकचोटि परिभाषा हेर्नुस् है, यो मनोवैज्ञानिक व्यवस्थापनको परिभाषा हेर्नुस् त। कक्षा कोठाको वातावरण बालमैत्री बनाउने प्लस बाल मनोविज्ञान अनुकूल बनाउने कार्यलाई नै के भनिन्छ त भने मनोवैज्ञानिक वातावरणको व्यवस्थापन भनिन्छ। साथीहरु यसमा केही छ ल भन्नुस् त, कक्षा कोठाको मनोवैज्ञानिक वातावरणको व्यवस्थापन भनेको के हो? परिभाषामा म अनम्युटमा भएको साथीहरु बोल्नुस् त एकचोटि। ठिकै छ सर, ठिकै छ। हजुरहरूलाई मैले हिजो पनि भनेको थिएँ हैन, मनोवैज्ञानिक भन्ने बित्तिकै हजुरले के बुझ्नु पर्यो भने मनोविज्ञान भनेको के हो? मनोविज्ञान भनेको व्यवहारको अध्ययन गर्ने विज्ञान हो, मनको विज्ञान, आत्माको विज्ञान है। आत्माको विज्ञान भन्ने पहिला हो सर है, धेरै पहिला आत्माको विज्ञान भनिन्थ्यो हैन। अहिले चाहिँ व्यवहार विज्ञानलाई के भनिन्छ? व्यवहारको अध्ययन गर्ने विज्ञान भनिन्छ। भनेपछि अब मनोवैज्ञानिक वातावरण भनेपछि हामीले के बुझ्नु पर्यो भने बाल बालिकाको भावना, बाल बालिकाको मनोविज्ञान है। बाल मनोविज्ञान भनेपछि सबैलाई समेट्छ क्या यसले। मनोवैज्ञानिक वातावरण भन्ने बित्तिकै के शब्द हामी छुटाउनु भएन, बाल मनोविज्ञान भन्ने शब्द छुटाउनु भएन। ल यसरी चाहिँ कक्षा कोठामा बालमैत्री मीना कुमारीजीबाट डिस्टर्ब आएको होइन, दीपक सरकोबाट आइरहेछ है। दीपक पनि गर्छ होला सर। ल मीनाजीलाई मैले अनम्युट गरेँ। त्यो साथीहरु म्युट अनम्युट गर्नको लागि हजुर म्युटमा बस्दिनुस् न हैन, किन हो यस्तो चाहिँ? ल अब यसमा चाहिँ हेरौँ त। जस्तो मैले हजुरहरूलाई के भने यो हजुरहरूलाई एन्सर त पाइहाल्नुहुन्छ, समस्या भएन, बुझ्नुस् भन्न मात्रै खोजेको। मनोवैज्ञानिक वातावरण भनेपछि हजुरले के बुझ्नु पर्यो भने बालमैत्री वातावरण भन्ने बुझ्नु पर्यो के हो। मनोवैज्ञानिक वातावरण भनेको कस्तो वातावरण रे भन्दा बालमैत्री वातावरण। अनि अर्को बाल मनोविज्ञान बुझेर यदि बच्चालाई व्यवहार गरिन्छ भने बाल बालिकालाई बाल मनोविज्ञान बुझेर
त्यही अनुसारको व्यवहार गरिन्छ भने त्यसलाई के भनिन्छ, त्यो केमा पर्छ त, मनोवैज्ञानिक वातावरणमा पर्छ है। बाल मैत्री वातावरण निर्माण गर्नु के हो त, मनोवैज्ञानिक कुरा हो। ल यति कुरा सम्झिनुस्। दुईटा कुरा, एउटा बाल मैत्री, मैले हजुरहरूलाई चाहिँ जुम गरेर पनि देखाएको छु, बाल मैत्री र बाल मनोविज्ञान, यो दुईटा कुरा सम्झिनु होला। मनोवैज्ञानिक वातावरण भन्यो भने बाल मैत्री भन्ने शब्द त जहाँ पनि प्रयोग हुन्छ, अनि बाल मनोविज्ञान भन्ने शब्द पनि हजुरले सम्झिदिनु होला, यति भए पुग्छ। ल अब मनोवैज्ञानिक व्यवस्थापनको लागि के गर्न सकिन्छ त भन्दा बाल बालिकालाई एकदमै सुरक्षित बनाउने, पहिलो कुरा है, डर हुनु भएन, उनीहरुमा डर त्रास हुनु भएन, सुरक्षित हुनु पर्यो, खुशी बनाउनु पर्यो र उनीहरुको रुचि क्षमता र स्तर अनुसारका शिक्षण विधि प्रयोग गर्नु पर्यो, सामग्री प्रयोग गर्नु पर्यो, त्यही अनुसारको मूल्याङ्कन प्रक्रियाको प्रयोग गर्नु पर्यो है। अब कक्षा कोठामा मनोवैज्ञानिक वातावरण व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको छ, एकजना साथीले कृपया पढेर सुनाइदिनुस् त 1 देखि 3 सम्मको। कक्षा कोठामा मनोवैज्ञानिक विद्यार्थीको बाल मनोविज्ञानको अध्ययन गरी त्यसको आधारमा सकारात्मक तथा बाल मातृ व्यवहार गर्नुपर्छ। बाललाई सम्पूर्ण दृष्टिकोणबाट भयपूर्ण र सुरक्षित महसुस गराउँदै भेदभाव र पक्षपात रहित वातावरणको पर्छ। विद्यार्थीले आफ्नो रुचि क्षमता र गति अनुसार सिक्न पाउने अवसरको सिर्जना गरी कक्षा। ल थ्यांक यू सर, सरलाई धन्यवाद है। ल अब कक्षा कोठामा मनोवैज्ञानिक वातावरणको व्यवस्थापन गर्दा यो क्वेशन इम्पोर्टेन्ट हुन सक्छ साथीहरु है, ध्यान दिनुपर्ने कुराहरु भनेका छौं। पहिलो 1 नम्बरमा हामीले के भन्यौं भने बाल मनोविज्ञानको अध्ययन गर्नु पर्यो शिक्षकले, र त्यसको आधारमा विद्यार्थीसँग जहिले पनि बाल मैत्री व्यवहार गर्नु पर्यो। बाल मैत्री भनेको के हो, बाल बालिका खुसी हुने, बाल बालिका रमाउने, बाल बालिकालाई नै उनीहरुको रुचि क्षमता आवश्यकता भावना बुझेर गरिने व्यवहार, सकारात्मक व्यवहारलाई के भनिन्छ त बाल मैत्री व्यवहार गर्नु पर्यो, पहिलो कुरा है। दोस्रो कुरा, बाल बालिकालाई चाहिँ सम्पूर्ण दृष्टिकोणबाट भयमुक्त फिल गराउनु पर्यो हो। टिचरबाट पनि म सुरक्षित छु, साथीहरुबाट पनि सुरक्षित छु, वरपरको वातावरणबाट पनि सुरक्षित छु हो। बाल बालिकालाई सुरक्षित महसुस गराउनु पर्यो। कक्षा कोठामा भेदभाव पक्षपात भन्ने चाहिँ हुनु नै भएन है। त्यसपछि अर्को कुरा, विद्यार्थीले आफ्नो रुचि अनुसार क्षमता अनुसार गति अनुसार सिक्न पाउनु पर्यो है। कक्षा कोठामा चाहिँ रमाइलो वातावरण हुनु पर्यो है। यो मनोविज्ञान वैज्ञानिक वातावरणको कुरा हामी गरिरहेका छौं हैन। भौतिक वातावरण भन्ने बित्तिकै कक्षा कोठामा बेन्च राम्रो हुने हो, विद्यार्थीको चाहिँ उचाइ अनुसार बेन्च हुने, डेस्क हुने, त्यसपछि गएर तपाईको ब्ल्याक बोर्ड उचित स्थानमा व्हाइट बोर्ड हुने, हावा प्रकाश तापक्रम हुने, शैक्षिक सामग्रीहरु चाहिँ उचित स्थानमा राखेको हुनुपर्ने, यस्ता कुराहरु गर्छौं। मनोवैज्ञानिकमा के गर्छौं हामीले भन्दा बच्चाको रुचि क्षमता स्तरका कुराहरु गर्छौं, बाल मैत्री वातावरणको कुराहरु गर्छौं, बाल बालिकालाई भेदभाव नगर्ने कुराहरु गर्छौं है, बुझिन्छ। ल अब बाल बालिकाको चाहिँ सहभागिता सुनिश्चित गर्नु पर्यो हो। बाल केन्द्रित विधिको प्रयोग गर्नु पर्यो, शिक्षक केन्द्रित विधि प्रयोग गर्न पाइएन है, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। त्यसपछि विद्यार्थीको विविधता, विद्यार्थीका चाहिँ फरक फरक क्षमताहरू हुन्छन्, त्यसको पहिचान गर्नु पर्यो। विद्यार्थीमा हुने फरक फरक क्षमतालाई शिक्षकले सम्मान गर्नु पर्यो र आवश्यकता अनुसार पृष्ठपोषण दिनु पर्यो, सबलीकरण दिनु पर्यो है। अनि कक्षा कोठामा शिक्षक विद्यार्थी बीच एकदमै मिठो है आत्मीय सम्बन्ध हुनु पर्यो, एकअर्कालाई सम्मान गर्ने वातावरण हुनु पर्यो, विद्यार्थीले एउटाले अर्कालाई सिकाओस्, सहयोग गरोस्, त्यस्तो खालको वातावरण कक्षामा हुनु पर्यो। कक्षा कोठामा दण्ड सजाय भन्ने कुरा शब्द नै ल्याउनु पाइएन। दण्ड सजायलाई निषेध गरिदिने, पुरस्कार दिने, हौसला दिने, प्रशंसा दिने, पृष्ठपोषण दिने, बच्चा चाहिँ निरन्तर सिकाइमा उत्प्रेरित भइरहने, सिकौं भइरहने, त्यस्तो खालको वातावरण बनाउनु पर्यो। मूल्याङ्कन गर्दाखेरि चाहिँ यो वार्षिक परीक्षा मात्रै लिने होइन, निरन्तर मूल्याङ्कन गरिरहनु पर्यो। उपचारात्मक शिक्षण भनेको कमजोर विद्यार्थीलाई थप समय दिएर शिक्षण गर्नु पर्यो हो। अनि त्यसपछि विद्यार्थीमा चाहिँ संवेगात्मक समस्याहरू हुन सक्छन्, अरू मनोसामाजिक समस्याहरू हुन सक्छन्, यस्ता समस्या समाधानको लागि चाहिँ परामर्श दिनुपर्छ है, त्यो परामर्श पनि दिनु पर्यो। यसरी हामीले मनोवैज्ञानिक वातावरणको कुरा गर्दाखेरि चाहिँ बच्चाको भावनालाई, बच्चाको विचारलाई महत्त्व दिनुपर्छ, उनीहरू रमाउँदै खेल्दै सिक्ने वातावरणको सिर्जना गर्नुपर्छ है। अनि त्यसपछि बालबालिकाको व्यवहार कस्तो, यो उमेरमा कस्तो व्यवहार देखाउँछन्, यो उमेरमा उनीहरूले के गर्न सक्छन्, बालबालिकाको रुचि कस्तो छ, यो उमेरमा के खालको रुचि हुन्छ, बच्चालाई कस्तो कुरा
कसरी पढाइदिए बच्चा खुसी हुन्छन्, उनीहरूको क्षमता स्तर पहिचान गरेर त्यही अनुसार चाहिँ सिकाउनु नै वास्तवमा के हो त मनोवैज्ञानिक वातावरणभित्र पर्छ। यसमा केही छ साथीहरू भन्नुहोस् त ल, अनम्युटमा भएको साथीहरू छैन सर केही पनि है। मनोवैज्ञानिक भन्ने बित्तिकै हजुरहरूले मुख्यतया 2-3 वटा शब्दहरू भन्नुहोस् त, के शब्दहरू सम्झिनुहुन्छ मनोवैज्ञानिक वातावरण भन्यो भने? व्यवहारको अध्ययन गर्ने, बालमैत्री वातावरण सिर्जना गर्ने भन्ने बुझिन्छ सर। बाल मैत्री भन्ने एउटा शब्द सम्झिनुहुन्छ, अर्को भन्नुहोस् त? बाल मनोविज्ञान बाल मनोविज्ञानमा आधारित, बच्चाको रुचि क्षमता र आवश्यकतामा आधारित, बच्चाहरू सुरक्षित, बच्चाहरू चाहिँ रमाउँदै खेल्दै सिक्दै गर्ने बाल मैत्री हो। यस्ता कुराहरू चाहिँ हामीले सम्झिनु पर्यो। भेदभाव पक्षपात नहुने, बच्चाको भावनाको कदर हुने, बच्चाको रुचि क्षमता र आवश्यकता अनुसार सबै कुरा हुने भनेको शिक्षण सिकाइ विधि, शिक्षण सिकाइ प्रक्रिया, शैक्षिक सामग्री सबै चाहिँ विद्यार्थीको रुचि क्षमता आवश्यकता जोड दिने खालको हुनु पर्यो। ल अब यसमा चाहिँ बुझिन्छ जस्तो लाग्छ। केही छ भने साथीहरूले भन्नुहुन्थ्यो, भन्नुभएको छैन, हामी यसमा नबोलौँ, पहिला पनि सफल भएको हो अलिअलि। यसलाई चाहिँ लेखेर राख्नु होला है साथीहरूले। पछि यसलाई चाहिँ आज बेलुका 8 बजे पछाडि चाहिँ हजुरहरूले यसलाई लेखेर राख्नु होला। अब हामी अगाडि बढ्छौँ। ल यो हिजो दिएको अर्को क्वेसन हजुरहरूलाई हो। म एकजना साथीले निकै राम्रोसँग यसको एन्सर भन्नुभएको थियो। साथीको नाम एकचोटि भनिदिनु न, अघि मलाई यो कक्षा कोठा व्यवस्थापन सम्बन्धी समस्या भन्नुभएको थियो नि। अहिले अनम्युट हुनुहुन्छ? हजुर सर मैले हो सर। हजुरको शुभ नाम सर? मेरो चाहिँ लेखबहादुर जीसी सर। नेत्रबहादुर? लेखबहादुर जीसी। ए लेखबहादुर सर, ल थ्याङ्क यू सर है। लेखबहादुर सरले निकै राम्रो पोइन्टहरू ल्याउनु भएको थियो है। उहाँले भनेका कुराहरू कतिपय चाहिँ मैले यहाँ जोडेको छु, कतिपय छुटेका नि हुन सक्छन्। ल एकचोटि हेरौँ। ल नेपालमा क्वेसन यसरी पनि आउन सक्छ क्या, क्वेसन सिधै कहिले पनि आउँदैन है। नेपालमा कक्षा कोठा व्यवस्थापन सम्बन्धी के कस्ता समस्या छन् पहिलो कुरा। दोस्रो कुरा चाहिँ त्यस्ता समस्या समाधानको लागि के गर्न सकिन्छ, त्यसको उपाय चाहियो है। थोरै हामीले ब्याकग्राउन्डमा के लेख्यौँ, एकजना साथीले ब्याकग्राउन्ड पढेर सुनाइदिनु त। ब्याकग्राउन्डमा हामीले के लेखेका छौँ? म पढ्छु सर। शिक्षक उद्देश्य पूरा गर्न वा अपेक्षित सिकाइ उपलब्धि हासिल गर्नका लागि प्रभावकारी रूपमा कक्षा कोठा व्यवस्थापन गरी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नुपर्दछ। नेपालका विद्यालयहरूमा कक्षा कोठा व्यवस्थापन सम्बन्धी देखिएका समस्याहरू निम्न छन्। थ्याङ्क यू सो मच म्याम। अब नेपालका विद्यालयहरूमा कस्ता समस्या छन् यो हजुरहरूले किताब पल्टाउनु पर्दैन जस्तो लाग्छ क्या मलाई है। हजुरहरू आफ्नो नजिकैको एउटा स्कुलमा जानुस्, हेर्नुस् त्यहाँको कक्षा कस्तो छ है। हाम्रो साथीहरूले के गर्नुभयो भन्दा यो क्वेसन मैले हिजो होमवर्क दिएँ हजुरहरूलाई, नेपालमा कक्षा कोठा व्यवस्थापन सम्बन्धी कस्ता समस्याहरू छन् भन्दा साथीहरूले किताब पल्टाउन थाल्नुभयो। किताब पल्टाउन भन्दा पनि नजिकको स्कुलतिर गएर हेरिदिनु भएको भए हजुरहरूलाई राम्रो हुन्थ्यो, अथवा आफूले पढाउने गरेको कक्षा सम्झिनु भएको भए राम्रो हुन्थ्यो। अब नेपालमा कक्षा कोठा व्यवस्थापन सम्बन्धी समस्या के छन् भन्दा हामीले फिल गरेर लेख्नु पर्यो। पहिलो कुरा के छ, 1 नम्बरमा हामीले के भन्यौँ भने विद्यालय भवन नै राम्रो भवनहरू छैन, विद्यालयमा पर्याप्त मात्रामा कक्षा कोठा नै छैनन् पहिलो कुरा। दोस्रो कुरा कक्षा कोठा हजुरहरूले दुर्गम भेगहरूमा देख्न सक्नुहुन्छ, कतिपय सामुदायिक विद्यालयमा अझै पनि हामीले देख्न सक्नुहुन्छ है। कक्षा कोठाका भित्ताहरूमा चाहिँ पुरै चाहिँ के छ त भन्दा लेउ पलाएको है, एकदमै फोहोर, रङ रोगन नगरिएको है, हावाले उडाउने खालको, भूकम्प आयो भने नि भत्किने खालको, पानी चुइने कक्षा कोठाहरू छन्। ल हेर्नुहोस् यस्तो छ समस्या। नेपालको वास्तविक अवस्था यस्तो छ। कक्षा कोठामा चाहिँ पर्याप्त मात्रामा चाहिँ डेस्क बेन्चहरू छैनन्, फर्निचरहरू छैनन्, शैक्षिक सामग्रीहरू। अनि यो आजकल त के भन्छ, विषयगत कुना भन्छ। प्रत्येक कक्षामा चाहिँ साइन्स कर्नर, म्याथ कर्नर भनेर चाहिँ त्यसमा चाहिँ साइन्सका चाहिँ बेसिक मेटेरियलहरू कक्षामै राख्ने, त्यस्तो चाहिँ कुनाहरू छैन। उल्टो अर्थ के हुन्छ नि सर? हजुर भन्नु त। विकट क्षेत्र भनिन्छ नि, विकट क्षेत्रको उल्टो अर्थ के हुन्छ नि? सुगम क्षेत्र। ए हस् सर। अब यो जस्तो यो हाम्रोमा समस्या हामीले देखेको शैक्षिक सामग्री प्रयोगै हुँदैन है। अनि विषयगत कुना भन्ने त परै जाओस्, स्कुलमा एउटा चाहिँ साइन्स ल्याब हुँदैन भने प्रत्येक कक्षामा साइन्स कर्नर त कताबाट हुने है। अब यो खालको समस्या छ। दराजहरू, र्याकहरू छैन शैक्षिक सामग्री थन्काउनको लागि है। त्यसपछि अब अर्को समस्या के छ भने विद्यालय व्यवस्थापन समिति त्यसपछि शिक्षकलाई नै कक्षा कोठा व्यवस्थापन सम्बन्धी उनीहरू मेरो कामै होइन है, ज्ञान र सिप पनि छैन। कतिपय विद्यालयमा त्यो समस्या छ, कतिपय अवस्थामा उनीहरू जिम्मेवारी नै ठान्दैनन्।
अनि अब हामीले स्कुलै छैन, स्कुलमा पर्याप्त भवनै छैन है। अब अपाङ्गता मैत्री भवनको त कुरै छोडिदिनुहोस् है। व्हील चेयर सर र गुडेर जाने शौचालय, व्हील चेयर र गुडेर जाने चाहिँ कक्षा कोठा कसरी पाउने है। अपाङ्गता मैत्री बाल मैत्री कक्षा कोठा व्यवस्थापन छैन। कक्षा कोठा व्यवस्थापन गर्दा केटाकेटीलाई थाहै दिइँदैन, बाल सहभागिता हुँदैन। कक्षा कोठा व्यवस्थापनमा मनोवैज्ञानिक र शैक्षिक व्यवस्थापनलाई वास्तै गरिँदैन। कक्षा कोठा व्यवस्थापन भन्ने बित्तिकै भौतिक व्यवस्थापनलाई मात्रै जोड दिएको हामीले पाइन्छ। त्यसपछि कक्षामा पढाउने भनेको शिक्षक केन्द्रित विधि हो, टिचर सेन्टर विधि हुन्छ। अनि कक्षामा अझै पनि शारीरिक दण्ड, मानसिक यातना दिने यो काम चाहिँ अझै पनि छ, निर्मूल भएको छैन। त्यसपछि अब यस्ता खालका समस्या छन्। त्यो बाहेक अब आर्थिक समस्या छन्, कक्षा कोठा व्यवस्थापन सम्बन्धी तालिमहरू चाहिँ को अभाव छ, यस्ता समस्या छन् है। अरू समस्याहरू थप्नुहोस् त साथीहरू, के छ हजुरहरूले फिल गर्नुभएको? कक्षा कोठामा पर्याप्त मात्रामा व्यवस्था नहुनु पनि हुन्छ नि सर? के भन्नुभयो फेरि भन्नुहोस् त? कक्षा कोठामा पर्याप्त मात्रामा प्रकाशको व्यवस्था नहुनु। अब प्रकाशको व्यवस्था नहुनु त अब हाम्रो यो भौतिकतिर चाहिँ आयो होइन, सुरक्षितको कुरा आयो होइन। प्रकाशको व्यवस्था नहुने भन्दा पनि उपयुक्त कक्षा कोठाको भौतिक वातावरण उपयुक्त छैन होइन, त्यो कुरा भयो। अरू ठ्याक्कै हजुरहरूको स्कुलतिर सम्झेर भन्नुहोस् त साथीहरूलाई एक दुईवटा के समस्या छ? बोर्डको पनि समस्या छ। बोर्डै सानो बोर्ड हुन्छ, कहिले बोर्डमा चाहिँ मसीहरू चाहिँ लतपतिरा हुन्छ, बोर्डको उपयुक्त आकार स्थानको चाहिँ हुँदैन होइन। आर्थिक समस्या चाहिँ त्यहाँ जोडिन्छ। अरू भन्नुहोस् त? शैक्षिक सामग्रीको प्रयोग गर्न समस्या हुनु। शैक्षिक सामग्री विद्यालयमै छैन पहिलो कुरा, अनि प्रयोग गर्न शिक्षकलाई टेक्निक छैन, प्रयोग पनि गर्न वास्ता नगर्ने होइन, यस्ता समस्याहरू छन्। ल यो समस्या त हामीले धेरै पत्ता लगाउन सक्छौँ, धेरै छन् समस्या असमाधान। ठुलो ठुलो कक्षाहरूमा त यस्तो पछाडि लास्ट बेन्चमा बसेको विद्यार्थीहरूलाई त्यो अगाडि बोर्डमा हेर्न पनि गाह्रो हुन्छ होइन? हो नि त। अब कक्षा कोठामा पहिलो कुरा विद्यार्थी संख्या धेरै छन् भने बस्ने बेन्चै छैन। अनि ठुलो कक्षामा चाहिँ के भयो त भन्दा विद्यार्थी संख्या अनुसार कक्षाको आकार पनि सानो छ, साँगुरिएर एउटै बेन्चमा यो कोरोनाको टाइममा पनि 3-4 जना बस्नु परिरहेको छ। अनि अर्को कुरा चाहिँ के छ भने पछाडिको विद्यार्थीले चाहिँ त्यो कक्षा कोठा चाहिँ लेभल मिलाउनु, फिल्म हलमा जस्तो लेभल ट्याक्क नमिलाइदिएको हुनाले पछाडि बस्नेले चाहिँ बोर्डमा लेखेको कुराहरू देख्न पाइरहेको हुँदैन। त्यो खालको फर्निचरको रखाइ, विद्यार्थीको बसाइको व्यवस्थापनमा पनि समस्या छ। यस्ता कुराहरू शैक्षिक वातावरणको कमी हुनु, शैक्षिक व्यवस्थापनमा चाहिँ कमजोर छ होइन। ल यस्ता कुराहरू भए। अब समस्या मात्रै थाहेर भएन, समाधानमा जानु पर्यो। अब मैले हजुरहरूलाई के अनुरोध गरेँ भने समस्याको समाधान लेख्दाखेरि प्रत्येक समस्यालाई कोडिङ गर्दै समाधान लेख्नु पर्यो। जस्तै 1 नम्बरमा हामीले के भन्यौँ, आवश्यक संख्यामा विद्यालय भवन तथा कक्षा कोठाको अभाव छ भने त्यसको समाधान के हो त? 1 नम्बरको समाधान भन्नुहोस् त। आवश्यक संख्यामा विद्यालय भवन तथा कक्षा कोठाको अभाव छ भने के गर्नु पर्यो भन्दा विद्यालय भवन तथा विद्यालयमा कक्षा कोठा को व्यवस्था गर्नु पर्यो नि त, प्रबन्ध गर्नु पर्यो नि त। कसरी गर्ने हो बरु है? शिक्षामा लगानी बढी गर्ने हो कि हो प्रभावकारी योजनाहरू ल्याउने हो कि शिक्षा क्षेत्रमा भ्रष्टाचार भइरहेको छ भने त्यसलाई नियन्त्रण गर्ने हो कि? ल यस्तातिर 1 नम्बरको त्यो कुरा भयो। ल यसलाई आन्सरतिर जाउँ। ल नम्बर 1 मा मैले के लेखेको छु ल हेर्नुहोस्। प्रत्येक पोइन्टलाई मैले कोडिङ गरेर चाहिँ समस्यालाई प्रत्येक समस्या अनुसारको समाधान बनाएको छु। नम्बर 1 मा भवनकै निर्माण गर्न पर्यो नि सर, कक्षा कोठाको अभाव भएपछि त भवन छैन भनेपछि हामीले एन्सरमा के लेख्यौँ हेर्नुहोस् त, केन्द्रीय स्तरबाटै शिक्षामा लगानी वृद्धि गरेर आवश्यक संख्यामा विद्यालय भवन तथा कक्षा कोठाको निर्माण गर्ने। हामीले सकिन्छ, हामीले सकिँदैन भने राज्यले गर्ने कुरा भयो। अनि दोस्रो नम्बरमा हामीले के भन्यौँ, त्यो हावापानी चुइने खालको थियो भनेको थियौँ नि, त्यसमा हामीले के लेख्यौँ त समाधान? प्रदेश तथा स्थानीय तहको सहयोगमा विद्यालय व्यवस्थापन समितिले स्रोत जुटाएर हावा पानी तथा प्रकोपबाट सुरक्षित हुने खालको कक्षा कोठा बनाउनु पर्यो है। प्रत्येक समस्यालाई कोडिङ गरेर समाधान बनाउनु पर्यो क्या हामीले। अनि हामीले फर्निचरको अभाव भनेको थियौँ तेस्रो नम्बरमा। हामीले यहाँ के भन्यौँ, विद्यार्थीको संख्या उनीहरूको उमेरको आधारमा कक्षा कोठामा पर्याप्त मात्रामा उपयुक्त खालको डेस्क बेन्च फर्निचरको व्यवस्था गर्ने भन्यौँ। समस्यामा छैन भन्यौँ, समाधानमा व्यवस्था गर्ने भन्थ्यौँ। अनि 4 नम्बरमा हामीले के भन्यौँ, शैक्षिक सामग्री प्रयोग हुँदैन भनिरहेको थियौँ। सामग्री बनाएर ल्याऊ भन्न सकियो नि त।
है। यसरी हामीले विद्यार्थीले बनाएर ल्याएका शैक्षिक सामग्रीहरूलाई शिक्षकले बनाएका शैक्षिक सामग्रीहरूलाई कक्षा कोठामा दराजहरूमा चाहिँ राख्न सक्छौँ, विषयगत कुनाको व्यवस्था गर्न सक्छौँ। यसरी प्रत्येक समस्याको चाहिँ समाधान निकाल्नु पऱ्यो क्या साथीहरू है। अनि अर्को कुरा, विद्यालय व्यवस्थापन समिति शिक्षक जिम्मेवार छैन भनेको छ नि हामीले, उनीहरूलाई जिम्मेवार बनाउनु तालिम प्रदान गर्नु पऱ्यो हामीले है। साथीहरू डिस्टर्ब आयो भने म्युट गरिदिनुहोस् है। विद्यालय व्यवस्थापन समिति शिक्षकहरूलाई कक्षा कोठा व्यवस्थापन सम्बन्धी तालिम दिनु पर्यो। त्यसपछि के गर्ने त, कक्षा कोठा व्यवस्थापनमा विद्यार्थीलाई सहभागी गराउनु पर्यो। अपाङ्गता मैत्री बाल मैत्री कक्षा कोठा निर्माण छैन भने निर्माण गर्नु पर्यो, निर्माणमा जोड दिनु पर्यो। कक्षा कोठा व्यवस्थापनमा भौतिक पक्षलाई मात्रै हेरिन्छ भने अब भौतिक मात्रै होइन, मनोवैज्ञानिक र शैक्षिक पक्षलाई पनि ध्यान दिनु पर्यो। त्यसपछि अब शिक्षक केन्द्रित विधि मात्रै प्रयोग हुन्छ भन्ने समस्या हो भने विद्यार्थी केन्द्रित विधि प्रयोग गर्नु पर्यो, बाल मैत्री वातावरण निर्माण गर्नु पर्यो हो। कक्षा कोठामा यातना दण्ड छुटेको छैन, अझै पनि हुन्छ भने यातना र दण्डको सट्टा बरु पुरस्कार प्रयोग गर्ने, हौसला दिने, सबलीकरण आदिको प्रयोग गर्नु पर्यो। र यसको लागि बरु शिक्षकलाई बालमैत्री सिकाइ भनेको के हो, बालमैत्री सिकाइ कसरी गर्न सकिन्छ भनेर तालिम दिन सकिन्छ है। यसरी हामीले समस्याको समाधान खोज्छौँ है। निष्कर्षमा हामीले के भनेको छौँ, एकजना साथीले निष्कर्ष पढेर सुनाइदिनुहोस् त ल। यसरी उपलब्ध स्रोत र साधनको एकजनाले कन्टिन्यू गर्नु। उपलब्ध स्रोत र साधनको उच्चतम प्रयोगमा प्रोत्साहित गर्दै अन्य विद्यालयका राम्रा अभ्यासको अनुसरण गर्दै कक्षा कोठा व्यवस्थापन सम्बन्धी देखा परेका समस्याहरूको समाधान गर्न सकिन्छ। साथै यसमा राज्य जिम्मेवार बन्दै शैक्षिक योजना कार्यान्वयनको निरन्तर अनुगमन तथा सुपरिवेक्षण गर्नुपर्ने के हो सर, यो टड्कारो आवश्यकता देखिन्छ। टड्कारो आवश्यकता भने ठुलो आवश्यकता। ल अब हेर्नुहोस् त साथीहरू, हामीले निष्कर्षमा के भनेका छौँ भने कक्षा कोठा व्यवस्थापनमा के गर्नु पर्यो भने छैन भन्ने होइन है, उपलब्ध स्रोत र साधनको उच्चतम प्रयोग गर्न प्रोत्साहित गर्नु पर्यो। अरू स्कुलहरूले पनि आफूसँग भएको सामग्रीहरूलाई कसरी प्रयोग गरिरहेका छन्, राम्रो नाम चलेका स्कुलहरूमा भ्रमण जाने, त्यहाँका राम्रा अभ्यासहरू आफ्नो स्कुलमा चाहिँ लागू गर्ने, कक्षा कोठा व्यवस्थापन कसरी गरिरहेको रहेछ त्यो राम्रो नाम चलेको स्कुलले है, त्यो चाहिँ राम्रो अभ्यासको त अनुसरण गर्न सकिन्छ त आफ्नो परिस्थिति हेरेर। अनि अर्को कुरा चाहिँ के भन्छ, राज्य जिम्मेवार हुनुपर्छ, हामीले मात्रै गर्न सक्ने कुरा होइन। शैक्षिक योजना र कार्यान्वयनको निरन्तर अनुगमन हुनुपर्छ, सुपरिवेक्षण हुनुपर्छ, अनि बल्ल समस्याको समाधान हुन्छ। केही छ साथीहरू भन्नुहोस् त यसमा? छैन सर, छैन, एकदम क्लियर बुझ्या छ सर है। यो त्यस्तो गाह्रो कुरा पनि होइन है। कक्षा कोठामा हाम्रा धेरै समस्या छन्, समाधान गर्नलाई प्रत्येक समस्यालाई हामीले कोडिङ गर्दै समाधान गर्ने हो। यसलाई हजुरहरूले पछि लेख्नु होला। अब समस्याहरू देखाइदिनु न। समस्या एकचोटि हेर्नुहुन्छ ल। समस्यामा हामीले के भन्यौँ, विद्यालय भवन नै छैन, कक्षा कोठा छैन, पानी चुहिन्छ होइन, टिन हावाले चाहिँ हावा लागेको बेलामा टिन ढ्याङ ढ्याङ कराइरहेको हुन्छ, हावाले टिन उडाउँछ, लेउ लागिरहेको छ कक्षामा, विद्यार्थी बस्नलाई बेन्चहरू चाहिँ छैन, त्यहाँ मुढामा बस्नु परिरहेको छ, भुइँमा बस्नु परिरहेको छ है। सुन्नु न सर, भन्नुहोस् त। अनि यो शौचालयको खानेपानीको कुराहरू यसमा आउँछ कि नै? शौचालय र खानेपानीको चाहिँ अब कक्षा कोठा व्यवस्थापनमा चाहिँ हामीले शौचालय र खानेपानी चाहिँ बरु ठिकै हो होइन। आजकल त अब एट्याच टोयलेट बाथरुमका कन्सेप्ट पनि छन्, तर कक्षा कोठा व्यवस्थापनभित्र हामीले शौचालयको कुरा चाहिँ लेख्नु पर्दैन है। शौचालय र खानेपानीको कुरा हामीले एउटा कक्षा कोठाभित्र होइन, एउटा समग्र कक्षा कोठाको वातावरणको मात्रै कुरा गर्ने भएको हुनाले यो चाहिँ शौचालय र खानेपानीलाई चाहिँ हामीले चाहिँ ठ्याक्कै यसमा नजोड्दा हुन्छ है, नजोडेकै राम्रो। ल साथीहरूका केही समस्याहरू छन्, जिज्ञासाहरू छन्, बोल्न चाहनुहुन्छ भने म साथीहरूसँग एकचोटि अनम्युट गर्छु है। साथीहरू बोल्नु पर्यो है, साथीहरू बोल्नु पर्यो है, बोल्नु पर्यो। हजुरहरू पनि नबुझेका कुराहरू सोध्नु पर्यो है, अलि एक्टिभ हुनु पर्यो। गर्दै पर्यो भन्छ सर, समय गएको थाहा नहुँदा त अनम्युट गरेर मैले हजुरहरूको पहिला हात मैले लोअर गरे। केही कुरा सोध्न चाहनुहुन्छ भने हात माथि राखेर उठाउनुहोस् त साथीहरूलाई। ल सजित सरले चाहिँ हात उठाउनु भएको छ। ल सजित सर भन्नुहोस् त के छ हजुरको कुरा? सजित गुरुङ सर। रोजिना के छैन, तपाईँले मलाई अनम्युटमा राख्नुभयो त्यही भएर के, मेरो मबाट त्यस्तो हल्ला थिएन,
ए सरी सरी ल त्यसको लागि चाहिँ अब मैले सरी भन्न बाहेक अरू केही पनि गर्न सक्दिनँ सर अहिले। मन्जरी जी पहिले हुनुहुन्छ, होम मैयालजी, त्यसपछि मीना कुमारीजी, त्यसपछि देवीराज दैची सर हुनुहुन्छ, दीपक ओली सर हुनुहुन्छ। हजुरहरूकोमा चाहिँ डिस्टर्ब आयो भने म्युट गरिदिनुहोस् भन्दा मान्नुहुन्न के अरे है, अनम्युट गर्न चाहिँ हामीले चाहिँ गाह्रो कुरा होइन। तपाईँहरू डिजिटल अनुशासनमा बस्ने कुरा चाहिँ महत्त्वपूर्ण हो के। सर म मीना कुमारी, मेरोबाट आवाजै आउँदैन, म एक्लै एउटा रुममा छु। हुन्छ हुन्छ, होइन ठिक छ। समस्या भन्नुहोस्, विषयवस्तुसँग सम्बन्धित कुराहरू के छ ल भन्नु। ठिक छ सर, एकदम ठिक छ सर। अर्को विषयवस्तुमा जाउँ सर। एकदम ठिक छ सर, अर्कोमा जाउँ। अब यहाँसम्म चाहिँ बुझिन्छ जस्तो लाग्छ होइन। केही छ भने साथीहरू अनम्युटमा भएको साथीहरू बोल्न सक्नुहुन्छ। केही छ? केही छैन सर, अगाडि बढौँ। अगाडि बढ्न आइरहेको छ कहाँदेखि। अब हामी चाहिँ यो अर्को क्वेसनतिर जान्छौँ। बहुकक्षा हेर्नुहोस् त यसको एन्सरमा अघि हामीले थोरै छोटो गरेका थियौँ। बहुकक्षा शिक्षणका विशेषताहरू उल्लेख गर्दै यसका फाइदा र बेफाइदाहरू पहिचान गर्नुहोस् भनेको छ। अहिले हामीले भर्खरै कुरा गऱ्यौँ होइन। एकै समयमा एकजना शिक्षकले 2 वा सोभन्दा बढी कक्षाका विद्यार्थीलाई शिक्षण गर्ने है। अघि एकजना म्याडमले भनेको कुरा मैले सम्झिरहेको छु। फरक फरक क्षमता र स्तर भएका फरक फरक कक्षाका है, म्याडमले भनेको जवाफ मलाई मन परेको हुनाले मैले दोहोऱ्याएँ। फरक फरक क्षमता र स्तर भएका फरक फरक कक्षाका विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर गरिने शिक्षणलाई बहुकक्षा शिक्षण भनिन्छ। अथवा हजुरले यही पनि फरक फरक विद्यार्थीहरूलाई एकै ठाउँमा नराखिकन अब जस्तै 6, 7, 8 लाई एउटै समयमा पालो पालो गरेर त्यही समयमा हेर्दाखेरि त्यसलाई बहुकक्षा शिक्षण भन्न मिल्छ कि मिल्दैन नि सर? मिल्छ नि म्याडम, किन नमिल्ने है। एकै ठाउँमा राख्नुपर्छ भन्ने बाध्यता छैन। तर के हो भने एउटा शिक्षकले चाहिँ अघि हामीले भनेको थियौँ एउटा पिरियडमा के गर्नु पर्यो, एकै समयमा एउटा शिक्षकले 2 वा सोभन्दा बढी कक्षामा शिक्षण गर्नु हो क्या मुख्य यसको थिम है। राख्नुपर्छ भन्ने छैन। एउटा शिक्षकले एकै समयमा 2 वा सोभन्दा बढी कक्षामा शिक्षण गर्ने पद्धतिलाई बहुकक्षा शिक्षण भनिन्छ। उदाहरणको लागि हामीले कक्षा 1, 2 र 3 का विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर एउटै पिरियड गर्ने एउटा उदाहरण भयो। यो बहुकक्षा शिक्षण भनेको प्राथमिक तहमा उपयोगी छ। यसका विशेषताको कुरा गर्यो भने एकजना साथीले ल विशेषता पढेर सुनाइदिनुहोस् त, बहुकक्षा शिक्षणका विशेषताहरू। ल एकै समयमा 2 वा सोभन्दा बढी कक्षामा शिक्षण गर्ने, 2 वा सोभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखिने, अनि 3 नम्बरमा विद्यार्थीहरूको स्तर र क्षमताको आधारमा समूह विभाजन गरिने, अनि 4 नम्बरमा विद्यार्थीको कक्षा भन्दा स्तरलाई बढी जोड दिइन्छ भन्दा दिइने भन्दा नि मिल्छ है सर? हुन्छ हुन्छ, ठिक छ, अगाडि बढ्नुहोस्। अनि 5 नम्बरमा चाहिँ विद्यार्थीको संख्या न्यून भएका प्राथमिक विद्यालयमा उपयोगी हुन्छ। अनि 6 नम्बरमा चाहिँ शिक्षक दरबन्दी कम भएमा तथा दुर्गम स्थानहरूमा उपयोगी हुन्छ। ल थ्याङ्क यू है। अब यसमा चाहिँ यसको मर्म एकचोटि जाउँ होइन। हुन त 2 वा सोभन्दा बढी कक्षाका विद्यार्थीलाई एकै ठाउँमा चाहिँ राखेर पढाउने हो, अथवा एउटै समयमा 2-3टा कक्षालाई एउटै टिचरले पढाउने हो होइन। तर के हो भने यसरी यदि हामीले कक्षा 1, 2 र 3 का विद्यार्थीलाई एकै ठाउँ राखेर पढाइयो भने उनीहरूको कक्षालाई मात्रै होइन कि उनीहरूको स्तरलाई पनि बढी जोड दिइन्छ भन्न खोजेको के है। 2 कक्षामा भएको टाठो विद्यार्थी है, ब्रिलियन्ट माइन्ड भएको 2 कक्षाको विद्यार्थी 3 कक्षाको कमजोर भन्दा जान्ने हुन सक्छ नि त। त्यसरी स्तर अनुसारमा पनि यो बहुकक्षा शिक्षणमा पढाउन सकिन्छ। त्यो कुरा हजुरहरूले बुझिदिनु होला। अब बहुकक्षा शिक्षणको फाइदा के छ एकचोटि हेरौँ त। जस्तै एकजना हाम्रो मेल साथीले यसलाई पढेर सुनाइदिनु न सर। ल बहुकक्षा शिक्षणका फाइदाहरू। एकजना मेल साथीले पढेर सुनाइदिनुहोस् त। शिक्षक अपर्याप्त भएको ठाउँमा उपयुक्त हुन्छ। विद्यार्थी संख्या कम भएका सानो कक्षाहरूमा उपयोगी हुन्छ। तुलनात्मक रूपमा कम खर्चिलो हुन्छ। विद्यार्थी केन्द्रित क्रियाकलाप सञ्चालन गर्न सकिन्छ। फरक फरक स्तरका विद्यार्थीहरू अन्तर्क्रिया गर्न र सहयोगात्मक रूपमा सिक्ने वातावरण सिर्जना हुन्छ। थ्याङ्क यू सर है। अब यो बहुकक्षा शिक्षणको फाइदा भनेकै यही हो। शिक्षकहरू थोरै छन् भने
होइन। अब प्राइमरी 5 सम्म चलेको छ, शिक्षक 3 जना मात्रै छन् भने त एकैचोटि 5 वटा कक्षा जान सम्भव भएन भनेपछि शिक्षक कम भएको, शिक्षक दरबन्दीहरू कम भएको त्यस्तो ठाउँमा चाहिँ यो उपयोगी छ। साना कक्षामा त्यसपछि विद्यार्थी संख्या थोरै भएको ठाउँमा अझै राम्रो हुन्छ यो। खर्च यसमा कम आउने भयो, एउटै टिचरले 2-3टा कक्षा पढाइदिएपछि त टिचरलाई दिने पैसा कम हुने भयो, खर्च कम भयो। अनि विद्यार्थी केन्द्रित क्रियाकलाप पनि सञ्चालन गर्न सकिन्छ। फाइदामा चाहिँ हामीले विद्यार्थी केन्द्रित क्रियाकलाप सञ्चालन गर्न सकिन्छ भनेर लेख्ने हो। बेफाइदामा फेरि विद्यार्थी केन्द्रित क्रियाकलाप सञ्चालन गर्न गाह्रो हुन्छ भनेर लेख्नुपर्छ क्या फेरि है साथीहरूलाई चाहिँ। फाइदामा चाहिँ त्यही कुरालाई अलिकति पोजिटिभ बनाएर लेख्ने, बेफाइदामा चाहिँ त्यसैलाई अलिकति नेगेटिभ बनाएर लेख्ने हो। त्यसपछि अर्को फरक फरक स्तरका विद्यार्थीहरू बीच अन्तर्क्रिया गर्न र सहयोगात्मक रूपमा सिक्न पाउँछन्, यो चाहिँ हो। किनभने 4, 5, 6 कक्षा एकै ठाउँमा छन् भने 6 कक्षाले 4 कक्षालाई सिकाउनु पायो नि त है। भन्नुहोस् त। हजुर हजुर सुन्दैछौँ। अनि के छ भने यहाँ बहुशिक्षणका फाइदाहरू भयो अनि बेफाइदा यहाँ फाइदाहरू छ, अनि बेफाइदा सोधियो भने के हुन्छ सर? ल बेफाइदा सोध्यो भने हामी यसलाई चाहिँ एक स्टेप अगाडि बढ्छौँ। ल अब बहुकक्षा शिक्षणका बेफाइदाहरूतिर हामी जाउँ। स्क्रिनमा चाहिँ हजुरले देखिरहनु भएको छ। ल हुन्छ हुन्छ म्याडमले म भन्छु भन्नुभएको साथीले पढ्नुहोस् त ल। हजुर विद्यार्थीहरूको क्षमता र स्तर पहिचान गर्न एकजना म्याडमले म भन्छु भन्नुभएको छ नि, पढ्नुहोस् न। ए सर म त हजुर आफै भन्छु भनेको कि एउटा मिलाएर। हुन्छ म यहाँको पढ्छु ल। फरक फरक कक्षाका विद्यार्थीहरूको पहिला पढ्नुहोस् अनि थप्नु होला। हस्। फरक क्षमता र स्तर पहिचान गर्न कठिन हुन्छ। 2 नम्बरमा विद्यार्थीको व्यक्तिगत भिन्नता, विविधता र क्षमता अनुरूप शिक्षण गर्न कठिन हुन्छ। हजुरको आवाज हरायो। ल हजुरको आवाज हरायो। तालिम प्राप्त शिक्षकको अभावमा शिक्षक प्रभावकारी हुन सक्दैन। ल थ्यांक यू साथीहरु है। संख्या बढी भएमा शिक्षण गर्न कठिन हुन्छ। भयो ठिक छ है साथीहरु। ल भइहाल्यो, ठिक छ है। मैले हजुरहरुलाई धन्यवाद दिइसकेँ है। ल अब यो बहुकक्षा शिक्षणको बेफाइदा भनेको एउटै कक्षामा हेर्नुस् त, कक्षा 4 कक्षा 5 कक्षा 6 कक्षा एकै ठाउँ मिसाएर पढाउँदा के राम्रो होला र है। विद्यार्थी चाहिँ फरक फरक क्षमताका हुन्छन्, विद्यार्थीको स्तर पनि फरक फरक हुन्छ। एकैचोटि धेरै विद्यार्थीलाई पढाउन त्यसै पनि शिक्षकलाई बोझ हुन्छ, हो कि हैन भन्नुस् त। धेरै विद्यार्थीहरूलाई एकैपटक पढाउन शिक्षकलाई बोझ हुन्छ। अनि त्यहाँ फरक फरक क्षमताका कति धेरै फरक क्षमता छन्, त्यहाँ प्रत्येक विद्यार्थीको फरक क्षमता र स्तर पहिचान गर्न शिक्षकलाई गाह्रो हुन्छ। अनि यति धेरै विद्यार्थीमा विद्यार्थीको व्यक्तिगत भिन्नता बुझेर, विविधता बुझेर, क्षमता बुझेर शिक्षण गर्ने भन्ने कुरा धेरै गाह्रो छ। अनि तालिम प्राप्त शिक्षक छैन भने यो शिक्षण प्रभावकारी हुँदैन, गर्नै सक्दैन सामान्य शिक्षकले। त्यसपछि अब विद्यार्थी संख्या बढी भएमा त शिक्षण गर्न धेरै गाह्रो हुन्छ र सबै विद्यार्थी एकै ठाउँमा राख्नको लागि चाहिँ कक्षा ठुलो चाहिन्छ। ठुलो कक्षा छैन भने पनि मिलेन र शिक्षकलाई कार्यको बोझ चाहिँ बढी पर्छ। यो बाहेक अरु केही समस्या भन्नुस् त यसको बहुकक्षाको? हल्ला बढी हुन्छ है, कक्षा अनुशासन कायम गर्न गाह्रो। अरु सबै बच्चाहरुलाई बुझाउन पनि गाह्रो हुन्छ सर। सबै बच्चाहरुलाई बुझाउन पनि गाह्रो हुन्छ। ल ठीक छ, थ्यांक यू सो मच। अब समस्या समाधानका उपाय छलफल गरौँ भनेका छौँ। हामीले होमवर्कमा पनि लेखेका थियौँ। है एकजना साथीले पढेर पनि सुनाउनु भएको थियो। हजुरहरुसँग यसको आन्सर छ कसैसँग? छ भने हात उठाउनु होला। बहुकक्षा शिक्षणका जुन समस्या छन् यसलाई समाधान गर्ने उपायहरू कसैसँग छ भने हात उठाउनुस् है। ल हात उठाउनु भएको साथीहरुबाट हामी प्रतिक्रिया लिन्छौँ। बहुकक्षा शिक्षण को चाहिँ फाइदाहरू के अरे सरी यो समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने, जस्तो विष्णु विक जीलाई अनम्युट गरेर बोल्नुहोस् त ल। ओके सर, म सुरु गर्छु ल। हुन्छ हुन्छ। कुनै खास विषयमा दक्ष भएका शिक्षकलाई सबै कक्षामा शिक्षण गर्न लगाउन सकिन्छ। ल एकपल्ट चाहिँ हजुरले पोइन्ट भन्नुहुन्छ अनि हामी व्याख्या गर्दै जाउँला है। एउटा म्याडमले एकदमै राम्रो पोइन्ट ल्याउनु भएको छ कि हामीले स्कुलमा एउटा दक्ष शिक्षक रोजेर है, कुनै एउटा निश्चित विषयमा चाहिँ एक्सपर्ट टिचर रोजेर उक्त टिचरको युज गर्न सकिन्छ, उक्त टिचरलाई चाहिँ बहुकक्षा शिक्षणमा प्रयोग गर्न सकिन्छ भन्नुभयो है। अनि त्यसपछि अर्को भन्नुहोस् त। जान्ने विद्यार्थीहरूलाई कक्षामा मोनिटर राखेर बहुकक्षा शिक्षण गर्न सकिन्छ। हो, जान्ने विद्यार्थीहरूबाट नजान्ने विद्यार्थीलाई सिकाउने, जान्ने विद्यार्थीहरूलाई मोनिटर बनाउने भन्नुभएको छ, यो पनि राम्रो लाग्यो। अर्को भन्नुहोस्। शिक्षक संख्या कम भएको
खण्डमा आलो पालो गरी बहुकक्षा शिक्षण गर्न सक। अब उपाय चाहियो कि हामीलाई उपाय आलो पालो गर्ने भन्नुभयो है। एउटा उपाय के हो भन्दाखेरि शिक्षकहरूले चाहिँ आलो पालो गरेर शिक्षण गर्ने भन्नुभयो है। ल अरु अनि अर्को छ शिक्षणको क्रममा प्रशस्त शैक्षिक सामग्रीको प्रयोग गर्नु पर्दछ। शैक्षिक सामग्री पर्याप्त जस्तो हामीलाई हजुरहरूले समस्या समाधान गर्दाखेरि हैन समस्यामा चाहिँ फोकस हुनु पर्यो के। समस्या हामीले के देखायौं र त्यो समस्या अनुसारको समाधान खोज्नु पर्यो। मैले फेरि हजुरहरूलाई स्क्रिनमा लगेँ जस्तो समस्यामा हामीले 1 नम्बरमा के भनेका छौं फरक कक्षाका धेरै विद्यार्थीहरूको क्षमता पहिचान गर्न गाह्रो हुन्छ भन्यो। अब यो फरक क्षमता पहिचान गर्ने सजिलो तरिका के हो त नि यो चाहिएको हो के हामीलाई। सामग्रीहरू प्रशस्त रूपमा प्रयोग गर्दाखेरि त्यो सही हो आउन सक्छन् त सर। सामग्रीहरू धेरै प्रयोग गर्ने हैन। अनि शैक्षिक सामग्री प्रयोगमा विविधता ल्याउने, शिक्षकले शिक्षण सिकाइ विधिमा विविधता ल्याउनु पर्यो। अनि शिक्षकलाई चाहिँ तालिम पनि दिनु पर्यो, हामीले तालिम दिन सकिन्छ। यस्ता कुराहरू चाहिँ चाहियो कि हामीलाई। ल अरु साथीहरुसँग छन् केही यसको जवाफहरु? म्याडमले ल्याउनु भएको कुरा ठीक छ। आलो पालो शिक्षण गर्ने, कक्षामा मनिटरहरूको व्यवस्था गर्ने, ठुलो कक्षाका जान्ने विद्यार्थीले साना कक्षाका विद्यार्थी नजान्नेलाई सिकाउने है। ल विष्णु म्याडमको पोइन्ट राम्रो छ भनेर चाहिँ सबै साथीहरुले तारिफ गर्नुभएको छ। अब सुलोचना शर्मा जी केही राख्नुस् त ल। सुलोचना शर्मा म्याम। यो दरबन्दीको अभाव छ नि सर, यसमा पनि दरबन्दीको मिलान सम्बन्धी केही कुराहरू प्रस्ताव राख्ने। जस्तो हामीले अहिले बहुकक्षा शिक्षण गर्न लागिरहेको छौँ है। कक्षा 4, 5 र 6 लाई हामीले एउटै कक्षामा राखेर पढाउनु पर्ने भयो। अब समस्या आउँछ, त्यो समस्यालाई कसरी समाधान गर्ने भन्न खोजेको हो के। दरबन्दी ल्याएर हामी बहुकक्षा गर्नै परेन नि म्याडम। कक्षा शिक्षण के अरे विषय शिक्षण नै गर्न सकिने हो। बहुकक्षा शिक्षणमा भएको समस्यालाई नै कसरी समाधान गर्ने भन्न खोजेको ल हो। एकजना साथीले यहाँ च्याटमा लेख्नु भएको छ रुचि क्षमता अनुसार विद्यार्थीहरूको चाहिँ समूह विभाजन गर्ने भन्नुभएको छ। एकदमै राम्रो पोइन्ट ल्याउनु भयो। अरु भन्नुस् त साथीहरु ल। हेलो सर। हजुर भन्नुस् ल। अनि के छ भने अब विद्यार्थीहरूको धर्म र भाषा सांस्कृतिक अनुसार शिक्षण गर्नु पर्यो। विद्यार्थीको भाषा धर्म संस्कृतिलाई चाहिँ बुझेर अथवा प्रत्येक भाषाप्रति शिक्षक संवेदनशील भएर हैन शिक्षण गर्नु पर्यो भन्नुभयो। ठीक छ ल। लक्ष्मी ढकालजीले हजुर ल भन्नुस्। सबैभन्दा पहिला विद्यार्थीहरूलाई प्रश्नावलीहरू दिएपछि उनीहरूले गरेको अथवा क्लासमा गरेको व्यवहार हेरेर अवलोकन गरेर उनीहरूको स्तर छुट्याउनु पर्छ अनि मात्र शिक्षण गर्नुपर्छ। ल हजुरको चाहिँ अलिकति नेटवर्कको समस्याले आवाज प्रष्ट बुझिएन। हजुरले भन्न खोज्नु भएको पहिचान गर्न सक्दैन भनेपछि सबभन्दा पहिला पहिचान गर्ने भन्नु पर्यो है त। विद्यार्थीको रुचि क्षमता र स्तर र विविधता शिक्षकले पहिचान गर्ने। अनि प्राइमरीका शिक्षकहरूलाई पनि यो बहुकक्षा शिक्षण सम्बन्धीमा तालिमहरू व्यापक रूपमा दिनुपर्छ। तालिम दिनु पर्यो, व्यापक रूपमा शिक्षकलाई तालिम दिनु पर्यो। विद्यार्थी धेरै भएमा चाहिँ रुचि क्षमता र स्तर अनुसार चाहिँ समूह विभाजन गर्नु पर्यो। विषयवस्तुसँग सम्बन्धित सान्दर्भिक धेरै भन्दा धेरै फरक फरक शैक्षिक सामग्री, फरक फरक शिक्षण विधिको प्रयोग गर्नु पर्यो। अब अनि आवश्यक मात्रामा निरीक्षकहरूबाट पनि त्यो के नमुना क्लासहरू सञ्चालन गरेको हेरेर पनि हामी बहुकक्षा शिक्षण विद्यालय निरीक्षकहरूबाट हो एकदम सही हो। त्यस्तो चाहिँ विद्यालय निरीक्षक जस्तो एक्सपर्टहरूबाट चाहिँ स्रोत व्यक्ति दक्ष व्यक्तिहरूबाट स्रोत व्यक्तिबाट त्यसपछि विद्यालय निरीक्षकहरूबाट पनि केही आइडियाहरू उहाँहरूसँग पनि लिन सकिन्छ। नमुना कक्षाको पनि उहाँहरूको हेर्न सकिन्छ। यो कुरा पनि ठिक छ। ल धेरै ल्याउनु भएको छ साथीहरूलाई धेरै धेरै धन्यवाद। अब यसमा चाहिँ हामी लगभग क्लियर भइसकेका छौँ जस्तो लाग्छ है। बहुकक्षा शिक्षणमा अघि मैले एउटा कुरा भनेको थिएँ, अब हल्ला धेरै हुन्छ है। डिजिटल प्लेटफर्ममा हल्ला भयो भने त म्युट गर्न पाइयो सबैलाई। त्यहाँ के गर्ने भन्नुहोस् त ल। व्यक्तिगत भिन्नता अनुसार शिक्षण गर्ने भन्नुभएको छ। रमाएर सिक्ने, रमाउन थाले सबै हल्ला गर्न थाल्यो भने के गर्ने भन्न खोजेको मैले। ल विषयसँग प्रसङ्गित बनाएर गीतहरू कथाहरू कविताहरू भनेर पनि गर्न सकिन्छ हैन र सर? अब यदि हल्लाको समस्या हो भने हामीले पहिला भन्ने गरेका थियौँ नि त।
विद्यार्थीहरूकै सहभागितामा कक्षामा अनुशासनका नियमहरू बनाउनु पर्यो हो, र त्यो नियमको कार्यान्वयन भएको भएन शिक्षकले चाहिँ अनुगमन गर्नु पर्यो है। यो एउटा कुरा हुन सक्छ। ल धेरै धेरै धन्यवाद छ साथीहरूलाई, राम्रो पोइन्टहरू ल्याउनु भएको छ। अब हामी अर्को क्वेसनतिर जान्छौँ। कक्षा शिक्षण भन्ने छ। कक्षा शिक्षणलाई वर्ग शिक्षण पनि भन्छौँ हामीले। ल अनम्युटमा भएको साथीहरू कतै नपढिकन किताब नहेरिकन हजुरले के बुझ्नुहुन्छ, कक्षा शिक्षणको बारेमा के बुझ्नुहुन्छ एकचोटि भन्नुहोस् त ल। कक्षा शिक्षण भनेको एउटै टिचरले एउटै कक्षामा बसेर सबै विषयहरू पढाउने नै कक्षा शिक्षण। मैले हजुरहरूबाट यस्तै एन्सरको एक्सपेक्टेसन गरेको हो। एउटा शिक्षकले आफू एउटा कक्षामा बसेर त्यो कक्षाका सबै विषय चाहिँ उसैले पढाइदिने खालको हैन। हामीले सरस्वती बुझ्नलाई त यस्तै भाषा चाहिन्छ क्या हो। एउटा शिक्षकले चाहिँ एउटा कक्षामा बसेर त्यो कक्षाका सबै विषय उसैले पढाइदिने, त्यस्तो खालको शिक्षण भनेको ग्रेड टिचिङ हो, ग्रेड टिचर भन्ने हुन्छ है। ल यो अघि पनि हामीले सुरुमा पनि चर्चा गरेको हो। अब यसको परिचय, यसको सकारात्मक र नकारात्मक पक्ष भनेका छौँ। सबभन्दा पहिला यसको परिचयतिर जाउँ। अब म यसको एन्सर हजुरहरूलाई चाहिँ सुनाउँछु, हजुरहरूले ध्यान दिएर सुनिदिनुहुन्छ मेरो विश्वास छ। यो एउटा कक्षाका हजुर सिद्धिन्द्र यो 45 भयो। ब्याकग्राउन्डमा चाहिँ साथीहरू एकैछिन हल्ला नगरिदिनुहोस् है। ल एउटा कक्षाका सबै विषय एउटै शिक्षकले शिक्षण गर्ने त्यस्तो खालको पद्धतिलाई कक्षा शिक्षण अथवा वर्ग शिक्षण भनिन्छ। यस्तो शिक्षणमा एउटा कक्षाको सबै जिम्मेवारी अथवा उत्तरदायित्व कुनै एउटा शिक्षकको मात्रै हुन्छ र शिक्षकले दिनैभरि हैन एउटै कक्षामा बसेर आवश्यकता अनुसार म्याथलाई चाहिँ 2 घण्टा हैन, नेपालीलाई 1 घण्टा, इङ्ग्लिसलाई आधी घण्टा, यसरी विषय अनुसार फरक फरक समय पनि दिन सक्छ। यस्तो कक्षामा चाहिँ के हुन्छ भने शिक्षक र विद्यार्थीको चाहिँ आत्मीयता राम्रो हुन्छ। शिक्षकले सबै विद्यार्थीको नाम, उसको चाहिँ व्यक्तिगत भिन्नताहरू, व्यक्तिगत क्षमताहरू सबै जानेको हुन्छ दिनभरि एउटै विद्यार्थीसँग बसेपछि, र त्यही अनुसार शिक्षण र सिकाइ क्रियाकलाप सञ्चालन गर्न पायो है। कक्षा कोठामा चाहिँ अब घरिघरि शैक्षिक सामग्री लिन जाने कुरो भएन। कक्षा कोठामा सबै सामग्री त्यहीँ राख्नु पर्यो, सबै सामग्री कक्षा कोठामै उपलब्ध हुन्छ। यस्तो शिक्षणमा चाहिँ शिक्षक र विद्यार्थी बीच राम्रो सम्बन्ध हुन्छ। नर्सरीमा कक्षा 1 कक्षा 2 सम्ममा चाहिँ यस्ता साना कक्षामा चाहिँ हामी ग्रेड टिचिङ गर्न सक्छौँ है। ल अब यो त परिचय भयो। अब यसको चाहिँ सकारात्मक पक्ष हेरौँ। कक्षा शिक्षणको सकारात्मक पक्ष एकजना साथीले ल पढेर सुनाइदिनुहोस् त, अलि चर्को स्पष्ट बुझिने तरिकाले पढिदिनुहोस् है। बाल केन्द्रित सिकाइ हुनुको साथै बालबालिकाको रुचि, क्षमता र गति अनुसार म्याडम हजुरको नेटवर्कमा समस्या आयो है, घरिघरि हजुरको आवाज हराइरहेको सर। यस शिक्षणका सकारात्मक पक्षहरू निम्न अनुसार छन्। बाल केन्द्रित सिकाइ हुनुको साथै बालबालिकाको रुचि, क्षमता र गति अनुसारको शिक्षण क्रियाकलाप सञ्चालन गर्न सकिने, शिक्षक र विद्यार्थीहरूको बीचमा आत्मीय सम्बन्ध निर्माण हुने, विद्यार्थीको मूल्याङ्कन गर्न र पृष्ठपोषण प्रदान गर्न सजिलो हुने, दैनिक कार्यतालिका लचिलो बनाउन र कमजोर विद्यार्थीलाई आवश्यकता अनुसार थप समय र पृष्ठपोषण दिन सकिने। नम्बर मेसेज आएर सबै यहाँ मेसेजले छेकिँदो रहेछ के सर। 5 नम्बरमा छ विद्यार्थीलाई विद्यालय प्रति आकर्षित गराउन सकिने। नम्बर 6 मा छ शिक्षकमा जिम्मेवारीको बोध हुने। थ्याङ्क यू सो मच म्याम है। यही नै हो है वास्तवमा म्याडमले जे भन्नुभयो, हामीले जे लेखेका छौँ यही नै हो। यो वास्तवमा कक्षा शिक्षण अथवा ग्रेड टिचिङ गर्दाखेरि बाल केन्द्रित सिकाइ गर्न सकिन्छ। यसमा विद्यार्थीको रुचि, क्षमता, उनीहरूको गति अनुसार। हजुर क्लियरै आथ्यो सर? क्लियर आथ्यो, हजुरको स्पष्ट बुझिया छ है। राम्रो पढ्नु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ र शुभकामना पनि है। हजुर राम्रो टिचर बन्ने सम्भावना देखियो है। अब यो स्पष्ट वक्ता है, व्यक्तिगत गुण राम्रो छ। ल अब यसमा दोस्रो नम्बरमा हामीले के भन्यौँ भने शिक्षक र विद्यार्थीको बीचमा चाहिँ आत्मीय सम्बन्ध निर्माण हुने भयो। विद्यार्थीको चाहिँ मूल्याङ्कन गर्न शिक्षकलाई सजिलो हुन्छ है, मूल्याङ्कन गरिरहेको हुन्छ उसले। लगभग यो ग्रेड टिचिङ गरेकोले त मूल्याङ्कन नगरिकन पनि उसले विद्यार्थी सम्झेर कुनै इक्जाम नलिकन पनि यो विद्यार्थी चाहिँ यो क्षमता राम्रो छ है। सुनिलले गीत गाउन जान्दछ, रश्मिले राम्रोसँग चित्र बनाउँछिन्, सुन्दरको ह्यान्ड राइटिङ एकदमै राम्रो छ, कण्ठै हुन्छ
है। ग्रेड टिचिङ गर्नेलाई आफ्नो सबै विद्यार्थीको बारेमा राम्रो जानकारी हुन्छ है। त्यही अनुसार उसले सिकाउन पायो, त्यही अनुसार मूल्याङ्कन गर्न सक्छ, पृष्ठपोषण दिन सक्छ। अनि आफ्नो दैनिक कार्यतालिका भनेको के हो त? कुनै विषयलाई बढी कुनै विषयलाई कम गर्न पाइयो, कमजोर विद्यार्थीलाई चाहिँ थप समय दिन पाइयो, पृष्ठपोषण दिन पाइयो। त्यसो भएपछि टिचरप्रति मिसहरूप्रति विद्यार्थी एट्र्याक्टिभ हुन्छ। मिसहरूले चक्लेट सक्लेट पनि दिनुहुन्छ कहिलेकाहीँ है। आत्मीय सम्बन्ध भएपछि विद्यार्थी स्कुल पनि आइरहन खोज्छ है। अनि शिक्षकमा चाहिँ एउटा खालको जिम्मेवारी दिएपछि उसले जिम्मेवारी फिल गरेर सबै जिम्मेवारी उसैको भएपछि त के हुन्छ त? कक्षा पक्कै पनि राम्रो हुन्छ। फेल भयो नि पास भयो नि अरूलाई दोष दिन पाइएन है। ल यो खालको चाहिँ फाइदा छ। अब बेफाइदातिर अथवा यसको चाहिँ नकारात्मक पक्षतिर जाउँ। एउटा कुरा शिक्षकलाई कामको बोझ बढी पर्यो, जिम्मेवारी बढी पर्यो होइन त साथीहरू? अब सबै विषय एउटैले पढाउनु पर्यो, दिनभरि बस्नु पर्यो है। अब सानसानो कक्षाको चाहिँ हेर्नु हो भने विद्यार्थीले दिशा पिसाब पनि नतर्काइरहेको अवस्था हुनसक्छ, कपडा फेरिदिनु पर्ने हुनसक्छ। सबै विषय म्याथ साइन्स इङ्ग्लिस होइन सोसल सबै पढाउनु पर्यो, बोझ भयो है। जिम्मेवारी पनि धेरै भयो, गाह्रो हुनसक्छ टिचरलाई है त्यसको चाहिँ सामना गर्नु। अनि सबै विषयमा सक्षम टिचरै नपाउन सकिएला। शैक्षिक सामग्री दिनदिनै शैक्षिक सामग्री निर्माण गरेर जानलाई, सबै विषयलाई चाहिने शैक्षिक सामग्री पाउनलाई, अनि पाठ्यजना कसरी बनाउने हेर्नुहोस् त। त्यहाँ त टाइम चेन्ज भइरहन्छ, भेरिएसन हुन्छ। पाठ्यजनै बनाउन गाह्रो भयो, डेली लेसन प्लान बनाउने गाह्रो भयो। अनि शिक्षकलाई विद्यार्थीलाई दुईटैलाई चाहिँ पट्याएर लाग्ने, झर्को लाग्ने हुनसक्छ। अब कक्षा कोठा व्यवस्थापन गर्न पनि अप्ठ्यारो, अलिकति खर्चिलो पनि हुनसक्छ है। यस्ता समस्याहरू छन्। अब समस्या समाधानको लागि के गर्न सकिन्छ? अब साथीहरू मतिर फर्के है, भन्नुहोस् त। यो प्रत्येक समस्यालाई हेर्नुहोस् है र समस्याको समाधान ल्याउनुहोस् त मलाई। 1 नम्बरको समस्या हामीले यहाँ 2 नम्बर पोइन्टमा देखाएको छ, शिक्षकलाई कामको बोझ र जिम्मेवारी बढी पर्ने भनेको। यसको समाधान के होला? यसको समाधान त अब उही विषय शिक्षक नै गर्दाखेरि ठिक हुन्छ कि जस्तो अघि हामीले भनेको थियौँ नि, शिक्षकलाई चाहिँ तालिम दिने कुरा हुन्छ। यहाँनिर तालिम दिन सकिन्छ हैन। शिक्षकमा सकारात्मक मनोवृत्तिको विकास गराउन सकिन्छ। शिक्षकलाई कामको बोझको रूपमा भन्दा पनि शिक्षकलाई उत्तरदायित्वको महसुस गराउन सकिन्छ। यो उत्तरदायित्व हो भनेर अलिकति फरक भूमिका दिने त हो हैन। ल दोस्रो नम्बरमा हेरौँ, सबै विषयमा सक्षम शिक्षक पाउन कठिन हुन्छ भने के गर्नु पर्यो त? सबै विषयमा सक्षम टिचरलाई मात्रै कक्षा शिक्षणको जिम्मेवारी दिनु पर्यो। त्यसपछि शैक्षिक सामग्री र दैनिक पाठ्यजना निर्माण गर्न कठिन हुन्छ भने के गर्नु पर्यो? पहिल्यै शैक्षिक सामग्रीहरू तयार राख्नु पर्यो। दैनिक पाठ्यजना पनि के गर्नु पर्यो त? अब दिनदिनै पढाउने भइसकेपछि, एउटै कक्षामा पढाउने भइसके पछाडि उसले चाहिँ दिनभरिको लेसन प्लान पहिल्यै बनाएर राख्नु पर्यो। अहिले दिनमा बनाउनु पर्यो। विद्यार्थीको रुचि क्षमता र आवश्यकता अनुसारको लेसन प्लान बनाउनु पर्यो। त्यो पनि त्यहाँ बनाउन पाइयो हामीले हैन। अनि शिक्षक र विद्यार्थीलाई झर्को लाग्ने झर्को नलाग्ने बीचबीचमा चाहिँ रचनात्मक खालको क्रियाकलापहरू गर्न सकिन्छ। ब्रेक दिन सकिन्छ, समयको ब्रेक सकिन्छ। के भन्नुभयो? विद्यार्थी केन्द्रित विधिहरू प्रयोग गर्दाखेरि झर्किलो नलाग्न जस्तो टिचरले अहिले मैले जसरी पढाइरहेको छु, एकरो चाहिँ टिचरले चाहिँ प्रवचन दिएको दे हैन, लेक्चर दिएको दे, बोले गर्दाखेरि त टिचरलाई चाहिँ हाम्रो कतिपय साथीहरू निदाइसक्नु भयो होला है यहाँ पढ्दा पढ्दै। भनेपछि अब के हुन्छ त भन्दा विद्यार्थीलाई चाहिँ झ्याउ लाग्ने भन्छौँ नि हामीले, झर्को लाग्ने खालको हुनसक्छ। त्यो समस्या समाधान गर्नको लागि बीचबीचमा चाहिँ टिचरले चाहिँ खेल खेलाउने, गीत गाउने, नचाउने हैन, के गर्न सकिन्छ। हाम्रो अब भर्चुअल प्लेटफर्ममा त अब नचाउन पाइएन है। अब व्यवस्थापन गर्न अप्ठ्यारो हुन्छ भने प्रभावकारी व्यवस्थापन गर्ने, अब व्यवस्थापन समितिको सहयोग लिने, खर्चिलो हुने कुरालाई चाहिँ के गर्नु पर्यो? कम खर्चमै स्थानीय शैक्षिक सामग्री स्रोतहरूको प्रयोग गर्ने, न्यूनतम हैन स्रोत र सामग्रीको चाहिँ उच्चतम प्रयोग गर्ने कुराहरू, यस्ता कुराहरू हामीले लेख्न सक्छौँ है। समस्यालाई हेरेर समाधान बनाउने हो साथीहरू है। केही छ एकचोटि मैले साथीहरूको कमेन्ट लिन चाहे। च्याटमा गाली गर्नु भएको छ के छ? मैले च्याट हेरिरहेको छैन हजुरहरूको। केही छ भने? छैन सर, छैन। किन गाली गर्ने? यति राम्रो पढाउनु सर। ल आईसीटी युज गर्ने भन्नुभएको छ, एकदम राम्रो छ। मैले हजुरहरूको च्याट हेरेको छु। क्वेसन नम्बर 19 भन्नुभएको छ, थप शिक्षकको माग राख्ने भन्नुभएको छ। आईसीटी को युज भन्नुभएको छ। निदाको त होइन सर, बोल्न मन लागेन भन्नुभएको छ। ल सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ है।
राम्रो कुराहरू लेख्नु भएको छ, पोजिटिभ कमेन्टहरू देखेको हुनाले मलाई खुसी लाग्यो। अब हामी बोर्डमा पढ्ने हैन, यस्तै होइन हामीले बोर्डमा अब पढ्ने हो, बोर्डमा पढ्ने बोर्डमा मजाले पढ्ने हो म्याडम। मैले के गर्न खोजेको भने अलिकति चाहिँ तपाईँको कन्टेन्ट अलिक धेरै लैजानलाई 1-2 दिन सेयरिङ गरेर जाउँ होइन। जस्तो आजको कुरा गर्नुहुन्छ भने अहिले 19 नम्बर क्वेसन देखाउने हुनुभएको थियो एकजना साथीले। आज हामीले यो क्वेसन नम्बर 16 हेर्नुहोस् है, पहिला एकछिन छलफल गर्न पायौँ। क्वेसन नम्बर 16 लेख्यौँ, क्वेसन नम्बर 17 लेख्यौँ, क्वेसन नम्बर 18 लेख्यौँ, त्यसपछि क्वेसन नम्बर 19 पनि लेख्यौँ है। लेख्यौँ भन्नाले क्वेसन यो छलफल गऱ्यौँ, त्यसपछि क्वेसन नम्बर 20 सम्म छलफल गर्न पाइयो। 5-6वटा क्वेसनहरू छलफल गर्न पाइयो। यो चाहिँ फाइदा हुन्छ भनेर चाहिँ मैले चाहिँ यस्तो गरे हो होइन। धेरै क्वेसन चाहिँ छलफल गर्न पाइन्छ यो स्लाइड शोमा। बोर्डमा चाहिँ हामीले यदि बोर्डमा आज लेखेर पढेको भए हजुरहरूलाई चाहिँ अब नडाँटी भन्दाखेरि हामीले बोर्डमा लेखेर पढेको भए यो 16 नम्बरको लेखिन्थ्यो, 17 नम्बरको लेखिन्थ्यो, 18 नम्बरको लेखिँदाखेरि चाहिँ हाम्रो टाइम सकिन्थ्यो है। यो 19 नम्बरको लागि सर यसरी पढेकै ठिक छ। यसरी सधैँ यसरी हुँदैन है साथीहरू। मलाई थाहा छ है हजुरहरूको भावना मैले बुझ्नुपर्छ। विद्यार्थी केन्द्रित विधि प्रयोग गर्न नसके पनि हजुरहरूको मैले भावना बुझ्नुपर्छ। सधैँ यसरी सम्भव हुँदैन, सधैँ यसरी गर्ने पनि होइन। कहिलेकाहीँ कन्टेन्टहरू चाहिँ के हुन्छ त भन्दा खप्टिरहेको हुन्छ। दिनमा चाहिँ बोर्डमा पढ्दा 2-3टा क्वेसन मात्रै पढिरहेको हुन्छ, कोर्स गइरहेको हुँदैन। त्यस्तो बेलामा चाहिँ बिचबिचमा चाहिँ यो स्क्रिन शेयरबाट पढ्ने र त्यसपछि फेरि भेरिएसन ल्याउँदै बोर्डबाट पनि पढ्नुपर्छ है। मैले त्यो बुझेको छु। अब होमवर्कतिर जाउँ साथीहरु है। सर हाम्रो विषयगत चाहिँ दशैँपछि हो। दशैँ नपुर्याउनु न अहिले है, दशैँ आउन समय छ, दशैँतिर नजानुस् है। अब यो युनिट जनरली अब यो युनिटको बारेमा चाहिँ हामीले छलफल गरिसकेका छौँ। एउटा दुईटा क्वेसनहरू हजुरलाई मैले भोलि पर्सि दिन्छु हैन। अब हामी युनिट 4 बाट सुरु गर्छौँ। अब अर्को दिनबाट यो युनिटमा चाहिँ अलमोस्ट सिद्ध्याएका छौँ। अनि त्यसपछि युनिट 7 को कुरा गर्नुहुन्छ भने पनि धेरै जसो छलफल भइसकेको छ। प्राविनी माविको चाहिँ अलिकति बाँकी छ है। युनिट 7 को कुरा गर्दा त्यसमा धेरै छैन। र युनिट अब 4, 5 र 6 तीनटा युनिट हो हैन। करिब 15 दिन जतिमा चाहिँ हामीले भ्याउँछौँ। त्यसपछि हामी विषयगत पढ्न पाइन्छ। अनि विषयगत चाहिँ 5 दिन मात्र पढेर सर। अब होइन त्यस्तो हुँदैन। तपाईहरुलाई एउटा कुरा के हो भने जस्तो हामीले अहिले सुरु गरिरहेका छौँ, तपाईहरुको संख्या पनि धेरै छ हैन। म रमेश सरलाई पनि यो विषयमा अनुरोध गर्छु। हामीले चाहिँ तपाईहरुलाई टाइम दिन्छौँ। हामीले न्यूनतम 70 कक्षा भनेको हो हैन। न्यूनतम पो 70 कक्षा हो त नि है। बढीमा त तपाईहरुको 100 कक्षा पनि त जान सक्छ नि त। हजुरहरुको एक्जाम आइसकेको छैन, फर्म खुलेको छैन, ढुक्क भएर पढ्नु न है। हजुरहरु अब पढेर भनौँ न यो इन्स्टिट्युटको थ्रुबाट हामीले पढाउँदा हजुरहरु पढेर पास हुनु भएन भने त हाम्रो पनि त समस्याको कुरा हो नि त त्यो हैन। हामीले सकेसम्म हामीसँग पढेका साथीहरुको चाहिँ सबैको चाहिँ नाम निस्को, सबै हाम्रो भनेको के हो सर भने व्यस्तगत भन्दा विषयगतलाई धेरै मान्ने त्यो। एउटा कुरा के हो भने साथीहरुलाई के हो भने विषयगत चाहिँ आफैमा गाह्रो कुरा छ है। विषयगत गाह्रो छ। गाह्रो छ भनेर गाह्रो नपढ्ने भन्न खोजेको त होइन, तर सजिलो कन्टेन्टबाट चाहिँ क्वेशन मिस गर्नु भएन। पेशागतको 35 नम्बरबाट हजुरहरुले कम्तीमा 25 ल्याउन सक्ने हुनुभयो भने नाम निस्किन्छ, नत्र नाम निस्किँदैन के। पेशागतलाई एकदमै बढी फोकस गर्न परेको कारण त्यो हो। यो सजिलो छ, सजिलो कन्टेन्ट मिस गर्नु हुँदैन। सजिलोबाट सबै मिलाउनु पर्छ। पेशागतबाट तपाईहरुको क्वेशन बिग्रनु हुँदैन, सबै मिलाउनु पर्छ। पेशागतमा 35 मा कम्तीमा 25 ल्याउन सक्ने तपाईहरु हुनुपर्छ। यताबाट 25 ल्याउनु भयो भने विषयगतबाट 25 ल्याउन सकिन्छ है। अब्जेक्टिभ क्वेशन हुन्छ 40 वटा त्यही है। अनि त्यो 40 वटा अब्जेक्टिभमा चाहिँ झुकिएर भए पनि तपाईहरुको चाहिँ 20 वटा मिल्यो भने पनि 20 नम्बर आइहाल्यो। अनि लेखेर 5 नम्बर त ल्याइहाल्नुहुन्छ। 50 भन्दा धेरै चाहिएकै छैन सर। ल भन्नुस् त के छ? मैले नबुझेको कुरा के? भन्नुस् न, भन्नुस्, सुन्दै छौ। हजुरले के बुझ्नु भएन भन्नु त? ल हजुर हराउनु भएको छ। अब यो होमवर्कमा हेर्नुस् त साथीहरु, यो बाल मैत्रीको हजुर सर मेरो चाहिँ अघिको 5-6 दिनको क्लास फुटेको छ के। सुरु भएको थियो नि क्लास, अनि हजुर 5-6 दिनको छुटेको छ। अनि त्यो कहाँ हुन्छ सर, कहाँ भेटाउँछ? भिडियो हेर्ने, भिडियो हुन्छ एपमा, पीडीएफ फाइलहरु हुन्छ, त्यसबाट सारेर नोट बनाउने। अब त्यही गर्ने। के भन्दै हुनुहुन्छ सरले ब्याकग्राउन्डमा?
सब छ के सर एपमा के छ रे त सुरुदेखि पढेको क्वेशनको उत्तर सब छ भनेको तपाईले पढाएको जति सब छ। ए थ्यांक यू सर ल है जानकारीको लागि थ्यांक यू। अब यो क्वेशन एकचोटी साथीहरुसँग मैले छलफल गर्न खोजेको क्वेशन तपाईहरुलाई सिधै के भनेर आएन कक्षा कोठा व्यवस्थापन भनेको के हो भनेर क्वेशन आएन क्वेशन घुमाइदियो क्वेशनले बाल मैत्री कक्षा कोठा व्यवस्थापन भनेको के हो भनेर सोध्यो भने अब हजुरहरु अल्मलिनु छ कि अल्मलिनु हुन्न भन्न खोजेको मैले कक्षा कोठा व्यवस्थापन भनेको के हो नभनिकन क्वेशन अलिकति घुमाएर आयो बाल मैत्री कक्षा कोठा व्यवस्थापन भनेको के हो र बाल मैत्री कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने उपायहरु लेख्नुहोस् भन्यो है। यो उत्तर भनेको खासमा कक्षा कोठा व्यवस्थापन भनेको के हो कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरु नै खोजेको हो मुख्यतया है। तर त्यसमा अलिकति मनोवैज्ञानिक पक्षलाई बढी जोड दिने बाल मैत्री भन्ने शब्दलाई बढी जोड दिने कुरा मात्रै हुन्छ। एकचोटी यो प्रश्नको उत्तर लेखेर साथीहरुले पठाउनुस् है। मैले हजुरहरुलाई के भने कक्षा कोठा व्यवस्थापन भनेको के हो कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरु भनेको र बाल मैत्री कक्षा कोठा व्यवस्थापन भनेको के हो र बाल मैत्री कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुरा भनेको एउटै हो। अलिकति भाषा अलिकति घुमाउने फरक पार्ने कुरा मात्रै हो। हजुरहरुले कस्तो एन्सर लेख्नु रहेछ मैले अपेक्षा गरे यो चाहिँ हजुरहरुलाई होमवर्क भयो है। बाल मैत्री कक्षा कोठा व्यवस्थापन भनेको के हो सर हामीले होमवर्क लेखिसकेर हामीले कसरी पठाउने हो कि सर होमवर्क पठाउनै जानिन कि सर मैले होमवर्क अहिले तत्कालको लागि हजुरहरुले मेसेन्जरमा पठाउनुस् है। अब यो हामी सबै जनाको होमवर्क चाहिँ अक्षरश पढेर हामी चाहिँ सम्भव हुँदैन सरसर्ती पढेर अनि त्यसको थीम हजुरले लेखेकोमा चाहिँ यो चाहिँ मिस्टेक छ यो चाहिँ ठीक छ भन्न चाहिँ सकिन्छ। हजुरले मेसेन्जर प्रोको प्रयोग गरिदिनुस् है यति बेलालाई। मेसेन्जरमा कसरी हैन त तपाईले यो म पनि लेखेर हामीले पढेपछि हामी आफैले चेक गर्नु सकिहाल्छ नि। अब एउटा कुरा के हो भने हजुरहरुले सुन्नु न होमवर्कको चाहिँ हामीले सुरुमा हामीले सधैँ होमवर्कको बारेमा छलफल गरेका छौं। भोलि पनि कक्षा सुरु हुने बित्तिकै म हात उठाउने साथीहरुको जसले होमवर्क लेख्नु भएको छ उहाँहरुको एन्सर सुन्छु र त्यसमा म हजुरहरुलाई चाहिँ आवश्यकता अनुसार पृष्ठपोषण दिउँला है। हजुरहरुले लेखेर राख्नुस् आफ्नो स्व अनुशासन भन्छ नि हजुर आफैले आफ्नो मूल्याङ्कन गर्नु होला स्व मूल्याङ्कन गर्नु स्व अनुशासनमा राख्नुस्। म आफैले होमवर्क गर्नुपर्छ होमवर्क गरे नगरेको निगरानी मैले आफ्नै लागि हो। मैले नाम निकाल्नु छ म पास गर्नु छ मैले होमवर्क लेख्छु म अभ्यास गर्छु बरु आफू कन्फ्युज भयो भने म सरलाई सोध्छु म हात उठाउँछु सोध्छु भन्ने चाहिँ कमिटमेन्ट गर्नुस् र त्यो एन्सर चाहिँ मेसेन्जरमा चाहिँ सम्भव भयो भने मेसेन्जरमा पनि फोटो खिचेर राखिदिनुस् ल। मैले यति मात्रै अनुरोध गरे। अब अर्को प्रश्न भनेको छ यो प्रश्न चाहिँ मैले हजुरहरुलाई चाहिँ के खालको क्वेशन हो भने यो बहुकक्षा बहुस्तर भन्ने छ एउटा अर्को एउटा एकीकृत शिक्षण भन्ने छ एउटा एकीकृत शिक्षण भन्ने र बहुकक्षा बहुस्तर शिक्षण भन्ने छ। यसको सामान्य परिचयहरु विशेषताहरु पाँचवटा विशेषताहरु साथीहरुबाट मैले अनुरोध गरे है। एउटा चाहिँ बहुकक्षा बहुस्तर त्यति मात्रै कोडिङ गर्नु होला है। अर्को होमवर्क हजुरहरुले भ्याउनु भयो भने बहुकक्षा बहुस्तर शिक्षणका विशेषताहरु है बहुकक्षा बहुस्तर शिक्षणका विशेषताहरु है पाँचवटा विशेषताहरु लेखेर ल्याउनु होला है। पहिलो एउटा अर्को एकीकृत शिक्षण पद्धतिका पाँचवटा विशेषताहरु ल यो दुईटा पनि हजुरहरुले भ्याउनु भयो भने होमवर्क है। पहिलो होमवर्क बहुकक्षा बहुस्तर शिक्षण पद्धतिका विशेषताहरु अर्को होमवर्क चाहिँ एकीकृत शिक्षण पद्धतिका विशेषताहरु पाँचवटा विशेषताहरु साथीहरुले सर के बहुकक्षा बहुशिक्षण बहुकक्षा बहुस्तर है बहुकक्षा बहुस्तर शिक्षणका विशेषताहरु एउटा विशेषता र फाइदा एउटै हुन्छ है हजुर एउटै होइन फरक फरक हो। अनि अर्को एकीकृत शिक्षण पद्धतिका विशेषताहरु एकीकृत शिक्षण पद्धतिका विशेषताहरु एकीकृत शिक्षण का के हो सर एकीकृत शिक्षण पद्धतिका विशेषताहरु ल यो चाहिँ हजुरले होमवर्क गर्नु होला है।
आज चाहिँ हामी छुट्यौँ 8 बजेको छ साथीहरुको आएको क्लास पनि छ छुटिसक्नु भएको छ 50 जना साथीहरु त यो होमवर्क गर्नको लागि सर 5-10 मिनेट अगाडि नै आउनु न हजुर पनि हुन्छ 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 अभियसली हुन्छ एउटा के गरौँ जस्तो लाग्यो हजुरले भनेको आइडिया राम्रो लाग्यो है होमवर्क चाहिँ लेखेको साथीहरु होमवर्क छलफल गर्नलाई चाहिँ 5-7 मिनेट अगाडि जोइन हुने र त्यति बेलाको टाइममा चाहिँ होमवर्क छलफल गर्ने एकदम राम्रो आइडिया लाग्यो थ्यांक यू सो मच र भोलि चाहिँ हामी क्वेशन भन्नुभएको बहुकक्षा बहुस्तर है बहुकक्षा बहुस्तर शिक्षणका विशेषताहरू बहुकक्षा बहुस्तर शिक्षणका विशेषताहरू एउटा अनि अर्को चाहिँ एकीकृत शिक्षण पद्धतिका विशेषताहरू ल यो दुईटा चाहिँ हजुरहरूले 5-5 वटा कम्तीमा विशेषताहरू बनाएर ल्याउनु होला आज चाहिँ हामी छुट्छौं है केही छ भने लास्टमा चाहिँ हामी साथीहरुबाट लिन्छौं जस्तो यशोदा गणेश लेख्नु भएको छ केही छ भन्नु त मन्जु थापा हेलो सर केही छ भन्नु हजुर भन्नुस् न यो मेरो शिफ्ट यो इभिनिङमा गर्दिनु न मर्निङमा सरले गर्नुभएको छ अब यो मर्निङको शिफ्ट र इभिनिङ शिफ्टमा सर्ने भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ व्यवस्थापन पक्षमै भन्नु पर्यो रमेश सरलाई अथवा त्यहाँ को हुनुहुन्छ व्यवस्थापनमा धेरै नम्बरहरू छ गौरा म्याडम हुनुहुन्छ रमेश सर हुनुहुन्छ यो शिफ्ट चाहिँ हजुरहरू आफ्नो छलफल गरेर चेन्ज गर्न सक्नुहुन्छ है मर्निङको बेलुकाको हैन बिहानको साथीहरु बेलुका आउन नि सक्नुहुन्छ बेलुकाको साथीहरु बिहानमा जान नि सक्नुहुन्छ है विशेषता भनेको फाइदा होइन साथी विशेषता भनेको त्यसको परिचय हो के फाइदा बेफाइदा दुईटै मिसिएको हुन्छ नि त विशेषतामा अनम्युट गर्नु भन्नुभएको छ कसले भन्नुभयो अनम्युट गर्नु भन्नुभएको छ म हेर्दैछु है हेना शिक्षापति जी भन्नु है ल हुन्छ हजुरलाई अनम्युटको अप्सन आएको छ ल भन्नुस् न हेलो सर हजुर भन्नुस् सर हाम्रो चाहिँ अलिकति त्यो पिसफुल इन्भाइरोमेन्ट छैन घरमा हैन हजुर अनि त्यसको मतलब यो होइन कि सधैँ त्यो नोइज हुन्छ भन्ने पनि छैन तर जब चाहिँ हामी बोल्न चाहन्छौँ नि त्यो हामी बोल्नै पाउँदैनौँ एकचोटि रेज ह्यान्ड गरेपछि अनि म्युट गर्यो भने फेरि अनि भ्याइयो त्यो बोल्नै पाइँदैन हजुरले त देखिरहनु भएको छ इन्भाइरोमेन्ट देखिरहनु भएको छ नि त के हुन्छ त भन्दा एक्स्ट्रा चाहिँ डिस्टर्ब आइरहेको हुन्छ हैन हामी यहाँ सबै साथीहरु प्रविधि प्रयोग गर्न सक्ने पनि छैनौँ हैन नयाँ नयाँ छौँ कोही साथीहरुलाई जुम चलाउने समस्या छ याप चलाउने समस्या छ हैन अब मेरो उद्देश्य त मैले त एकदम विचार पनि गरेको सबै साथीहरुलाई अनम्युट गरेर हेरौँ कस्तो हुन्छ भनेको यति धेरै हल्ला आयो कि सीमानै भएन त्यही भएर एकैछिन सर यसमा चाहिँ म भन्न चाहे है त टेक्निकलमा पनि सर हजुर सर त्यहाँ टेक्निकलमा पनि त सर हुनुहुन्छ नि सरले म्युट गरिदिँदा पनि त हुन्छ नि त्यस्तो अनि अलिकति त्यो डिसिप्लिनमा नबसेकोहरूलाई त म्युटै गर्न मिल्छ नि त उहाँले मिल्छ मिल्न त त्यही त नि अब एकजना साथीले चाहिँ कन्टिन्युअसली चाहिँ अब त्यो म्युट अनम्युटको जिम्मा लिएर टेक्निकली हेल्प गर्नु पर्यो हैन यो कुरा चाहिँ म व्यवस्थापन पक्षमा एकचोटि राख्छु हजुरको सुझावलाई धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरुलाई आजको लागि शुभरात्रि है भोलि हामी को होस्ट दिने कुनै एकजना साथीलाई को होस्ट दिन सकिन्छ भन्नुभएको छ है यो एकदम राम्रो आइडिया आयो को होस्ट लिन सक्ने साथीहरु चाहिँ यो रेज ह्यान्ड गर्ने साथीहरु हुनुहुन्छ नि रेज ह्यान्ड गर्ने साथी पनि कति मैले हेरिरहेको हुन्छ डिजिटल अनुशासनमा बस्नुहुन्न है हामी चाहिँ त्यसैमा बस्नको लागि चाहिँ म्युट भइन्छ कतिजनाले हल्ला गरिराख्नु भएको छ उहाँहरु चाहिँ अन नै हुनुहुन्छ त्यो पनि त हेर्नु पर्यो नि हो हैन हजुरको कुरा एकदमै जायज छ सम्बोधन हुनुपर्छ अब त्यसलाई एउटा आइडिया एकजना म्याडमले च्याटमा लेख्नु भएको छ को होस्ट दिनुस् भन्नुभएको छ म एकजना साथीलाई अलिकति एक्टिभ यो जुमहरु चलाउन सिपालु साथीलाई चाहिँ भोलिबाट चाहिँ म सोधेर एकजनालाई पोस्टको पनि म दिन्छु त्यसपछि हामी हेरौँ अभ्यास गरौँ है ल हुन्छ हाम्रो के यो लाइसेन्सको फर्महरु खुल्दाखेरि निश्चित कोटामा खुल्छ कि कसरी खुल्छ सर यो अब लाइसेन्सको फर्म खुल्न बाँकी नै छ म्याम है अब फर्म खुलेपछि नै थाहा हुन्छ होला सायद लाइसेन्समा चाहिँ कोटा हुँदैन कि जस्तो लाग्छ मलाई हेरौँ है अब पर्खेर हेर अब त्यसपछि थाहा हुन्छ ए पास नम्बरले पुग्छ सर यसमा त्यसो भए पास ल्याए पुग्छ 100 मा 50 ल्याए पुग्यो ल यहाँ ल हजुर सर जस्तै संवेदनशील हुन्छ त्यसको अर्थ चाहिँ के हुन्छ सर संवेदनशील भनेको उनीहरुको भावनाप्रति सचेत हुने अलिकति भन्छौं नि हामीले चाहिँ त्यसलाई चाहिँ नम्र रूपमा लिने अलिकति सिरियस म्याटर हो यो हैन यसलाई चाहिँ हामीले चाहिँ भनौं न सामान्य रूपमा लिनु हुँदैन अलिकति
यसलाई चाहिँ गहिराइको रूपमा लिनुपर्छ, सोचेर चाहिँ हामीले व्यवहार गर्नुपर्छ भन्न खोजेको क्या। संवेदनशील हुने भनेको त्यो विषयप्रति चाहिँ सहज रूपमा लिन हुन्न, त्यो विषय महत्त्वपूर्ण हो, त्यो विषयलाई चाहिँ अलिक विशेष ध्यान दिनुपर्छ भन्न खोजेको है, संवेदनशील हुने भनेको। ल हुन्छ, ल विवेक सर हामीसँगै हुनुहुन्छ? विवेक सर? हजुर हजुर सर। ल है आजलाई छुटाउँ, सबैजनालाई शुभरात्रि। ए हुन्छ सर। शुभरात्रि सर, शुभरात्रि।